नमस्कार। सामाजिक उत्तरदायित्वका निम्ति चिकित्सक नेपाल विद्यार्थी एकाइ धरानले तयार पारेको आजको कार्यक्रममा हामी महिला तथा दिदीबहिनीहरूको कथा सुन्नेछौँ। उहाँहरूको पहिलो महिनावारीको कथा। हामी आफ्नै घरमा रहनुभएका र घर नजिकैका दिदीबहिनी तथा गृहिणीहरूलाई आफ्नो अनुभव सुनाउन आग्रह गर्यौँ। आउनु सुनौँ उहाँहरूको अनुभव उहाँहरूकै शब्दमा। सुरुमा हामी सुन्नेछौँ साथी रिवाज अधिकारीद्वारा सङ्कलित यो पहिलो सामग्री। नमस्ते, म रिजु अधिकारी। म चाहिँ पेसाले सिभिल इन्जिनियर, 4 वर्ष भयो यसै फिल्डमा जब गर्दैछु। म मास्टर्स इन रुरल डेभलपमेन्ट पछि अहिले मास्टर्स इन ट्रान्सपोर्टेसन इन्जिनियरिङ एन्ड म्यानेजमेन्ट पनि गर्दैछु। म 28 वर्षको भएँ। यो जुन महिनावारी भनेर जुन विद्यमान छ, यो पिरियड्स भनेर जुन हामी भन्छौँ, यो फर्स्ट टाइम चाहिँ हजुरलाई कहिले भएको थियो अलि भनिदिनु न। यो चाहिँ म 2062 मा हो। म 13 इयर्सको थिएँ त्यतिखेर। यही वैशाखको महिना थियो, वैशाखको 25 गते। म 8 क्लासमा पढ्दै थिएँ। त्यही भर्खर सुरु भइरहेको थियो 8 क्लास। त्यतिखेर म फर्स्ट टाइम पिरियड्स भएको। अनि हजुरले कसलाई भन्नुभयो, कसरी सेयर गर्नुभयो? त्यसको चाहिँ अलि एउटा अब स्टोरी जस्तै टाइपको छ, सानो है। त्यो दिन चाहिँ आमाको मुख हेर्ने दिन थियो। अनि त्यही भएर चाहिँ अब मामु चाहिँ भाइलाई लिएर मामा घर जानुभएको थियो। बाबा त्यही दिन फर्किने हिसाबले उता हजुरआमालाई भेट्न जानुभएको थियो। म चाहिँ साथीकोमा खाना खाने प्लान गरेँ। अनि खाना खाएर फर्किएर आफ्नो रुममा आइसकेपछि चाहिँ मलाई थाहा भयो। अनि जो साथी मसँग थिइन् उनी पनि केही महिना अगाडि मात्र भएको भएर चाहिँ मलाई अलि सजिलो पनि भयो। 8 क्लास भनेपछि मेन्स्ट्रुअल हेल्थ अलिकति यो हेल्थ एन्ड फिजिकल एजुकेसनमा पढेको पनि भएर मैले थाहा पाएँ। अनि त्यसपछि चाहिँ अनि बल्ल अब छिमेकी दिदीलाई भन्ने, अनि त्यसपछिका कुराहरू चाहिँ बल्ल सुरु भए। मैले चाहिँ फ्यामिलीलाई अरूलाई भन्नुभन्दा पनि मैले फ्रेन्डसँग नै सेयर गर्ने मेरो वातावरण भइरहेको थियो त्यतिखेर चाहिँ। अनि पछि जब बाबा मामु कोही आउनुभयो, अनि त्यसपछि चाहिँ कस्तो रियाक्सन थियो, लाइक के भयो त्यसपछि चाहिँ? त्यसपछि भनेको अब मैले चाहिँ मेरो विचारमा त्यतिखेर सबैजनाले त्यस्तै नै गर्थे। मैले पनि के फेस गर्नु पर्यो भन्दा अब त्यो छिमेकी दिदीले उहाँको मम्मीलाई भन्नुभयो। अनि त्यसपछि एउटा पछ्यौरा जस्तो ओढेर मुखले ढाकेर म आफ्नो घरबाट बाहिर निस्केर रोड हुँदै त्यो कम्पाउन्डभित्र छिरेर अनि लुक्नको लागि, किन भन्दाखेरि आफ्नो घरमा बस्नु हुँदैन, अनि त्यसपछि सूर्य हेर्नु हुँदैन। यस्ता कुराहरूले गर्दाखेरि उहाँको घरमा लगेर अनि मलाई त्यहीँ राख्नुभयो। मैले इन्टायर 21 दिन भनिदो रहेछ, तर लकी इनफ त्यो बेला म 7 डेज मात्र त्यसरी बस्नु पर्यो। मामु भाइ पनि त्यतिखेर बन्द, यिनीहरू पढेर आउन भ्याउनु भएन। अब खासमा भन्नुपर्ने त मामुलाई हो, मामुले हो फेस गर्नुपर्ने। उता उहाँ पनि टेन्सन। अनि बाबा आउनु भइसकेपछि पनि त्यही आन्टीले भनिदिनु भयो र मैले बाबालाई देख्न भेट्न बोल्न त पाइनँ। उहाँले नै रिले गरिदिनु भयो छोरीलाई यस्तो भयो भनेर। अनि म उहाँहरूकै निगरानीमा भनौँ न, त्यही आन्टीहरूकै निगरानीमा उहाँहरूले नै पकाएर दिनुहुन्थ्यो। बाबाले पकाएको खानु हुँदैन भनेर। अनि बाबा एक्लै पकाएर छेउको घरमा खाने, म एक्लै पकाएर छेउको घरमा बस्ने रुमभित्र। अनि उहाँहरूले चाहिँ मलाई सजिलोको लागि त्यतिखेर मैले एकदम सुविधायुक्त भनौँ न, अब मलाई एउटा क्यासेट अब एफएम पनि बज्न मिल्ने दिनुभएको थियो। म त्यही सुन्थेँ, बाहिर निस्किनु पर्दैन थियो। लकिली 4 डेज मात्रै स्कुल लाग्ने भयो। 3 डेज चाहिँ समथिङ केही परेर बिदा भयो। अनि त्यसको कारणले गर्दाखेरि 4 डेज मात्रै स्कुल छुट्यो भन्ने खुसी थियो मनमा। अनि अब त्यसपछिका प्रब्लमहरू भनेका त अब फोनमा ल्यान्डलाइनमा कुरा हुन्थ्यो मामुसँग। अब राम्रोसँग डिटेलमा सोध्न ओर्न पाइएन। त्यही दिदीहरू जसले भनिदिनु भयो त्यही आधारमा मैले गरेको हुँ। अब राम्रोसँग मेन्स्ट्रुअल हाइजिन भनेर पनि थाहा थिएन। अब आफ्नै हिसाबमा अनि सामान्य उहाँहरूले सिकाएकै हिसाबमा चाहिँ मेरो त्यो पिरियड कट्यो भनौँ न। फर्स्ट टाइमको पिरियड चाहिँ कट्यो। त्यसरी अरू कसैको छिमेकीको घरमा त्यसरी बस्दा, कसैलाई कन्ट्याक्ट गर्न नपाई बस्दाखेरि
प्रब्लम त अवश्य केही आयो होला, अलिक प्रब्लम्सहरू चाहिँ कस्तो फेस गर्नुभयो त्यो भनिदिनु। प्रब्लम्सहरू त अभियसली आयो, अहिलेको भन्दा त्यतिखेर धेरै नै स्ट्रिक्ट थियो। अब ब्राह्मीण फ्यामिली एक त हामी, अनि वरिपरिको सबैजना त्यही नै रुल्स एन्ड रेगुलेसन्समा बस्ने, त्यही फलो गर्ने भएको भएर म चाहिँ डिफ्रेन्ट टाइपको प्रब्लमहरू, अभियसली रेस्ट्रिक्सनहरू। फर्स्ट भनेको चाहिँ म ढोकाबाट बाहिर पनि निस्किन पाउँदैन थिएँ, घाम हेर्नु हुँदैन भनेर। अनि त्यसपछि अर्को कुरा भनेको के हो, उहाँहरू मलाई थालमा ल्याएर खानेकुरा दिनुहुन्थ्यो, अनि म भित्रै एउटा बाटा प्रोभाइड गरिएको थियो, पानी थिए, अनि त्यो बाल्टीको पानीले त्यही धोएर राति त्यो बाटाको पानी फालेर हुन्छ नि कसैले नदेखोस् भन्ने हिसाबमा त्यही घरको अङ्कलहरूसँग पनि मलाई चाहिँ हुन्छ नि देखिन्छ भनेर दिएन। उहाँहरू साथी त बस्नुहुन्थ्यो, त्यो कुरा त राम्रो हो। अलिकति अब सुविधा सम्पन्न भनौँ, राम्रै खाले टोइलेटहरू भएको घरहरू त मैले पाएको हो, घर त त्यतिखेर पाएको हो, तर पनि त्यसको रेस्ट्रिक्सन मलाई आएको प्रब्लम भनेको फर्स्ट के हो भन्दा एक्सिडेन्टल्ली नै भनौँ, मैले त्यतिखेर मामु पनि होममेड प्याड युज गर्नुहुन्थ्यो, अनि त्यतिखेर अब तन्ना साडी जे हुन्छन् तिनैको युज गर्ने। मैले चाहिँ त्यो 1 महिना 2 महिना अगाडि मामुले च्यातेर एक ठाउँमा राख्नु भएको, बाँकी चाहिँ आफ्नो लागि प्रयोग गर्ने एक ठाउँमा, अनि बाँकी हुन्छ नि अब त्यो ठुलो पिस अफ क्लोथ, अनि त्यो चाहिँ एक ठाउँमा राख्नु भएको देखेको थिएँ लक्किली। र म अब त्यो आन्टीको घरमा जाँदाखेरि त्यही कपडा लिएर गएँ, आफ्नै हिसाबले, कसैले सिकाएर होइन। अनि मलाई त्यतिखेर त सेनिटरी प्याडको एक्चुअली थाहा पनि थिएन, अनि अब महँगो हुन्छ होला जस्तो लाग्थ्यो। एउटा प्याकेट अफ प्याड चाहिँ मैले देखेको हो, तर नट लाइकली कि त्यो होममेड जस्तै थियो, अनि मलाई त्यो युज गरेर कहाँ फाल्ने होला भन्ने जुन मैले आफै कन्फ्युजनमा परेको हुनाले अब बेटर इज यही हो भनेर मैले त्यो लिएर गएँ। ब्लू कलरको थियो। अब दिदीहरूले यसरी गर्ने भनेर त सिकाउनु भयो, तर राम्रोसँग प्लेस गर्न नजान्ने त्यसलाई, अब मामु भएको भए सायद सजिलो हुन्थ्यो होला। अनि प्लेस गर्न नजान्ने, ठुलो बनाउने, अनि अब त्यो पनि कस्तो भन्दाखेरि त्यसमा धेरै केमिकलहरू, मतलब हाम्रो बडीको सबै त्यो एउटा टाइपको फोहोरहरू निस्किने हो। अब त्यसले गर्दाखेरि त्यो 2-3 दिनमा त्यो ठाउँ चाहिँ हुन्छ नि कलर जाने जस्तो हुन थाल्यो। अब त्यसले गर्दा त झन् चिनिने। अनि त्यो प्लस त्यो क्लोथलाई मैले घाममा सुकाउन पाएको भए त इनफ हाइजेनिक हुन्थ्यो होला, तर म त्यसलाई भित्रै डोरी टाङ्गिएको थियो, त्यहीँ भित्र सुकाउँथेँ। अनि त्यस्तै धेरैवटा बनाएँ मैले आफ्नै हिसाबमा। त्यो भइसकेपछि बेसिक बिहान उठेर नुहाउनु पर्थ्यो चाहिँ भन्नुहुन्थ्यो, तर अब हुन्छ नि युज गर्नेदेखि लिएर मेरो बडीमा भएको फिजिकल एन्ड म भएको इमोसनल चेन्जहरू चाहिँ मैले आफै त्यसलाई ह्यान्डल गरेँ भनौँ, एक प्रकारले त्यस्तै वातावरण पनि भयो। अनि राम्रोसँग मेन्स्ट्रुअल हाइजिन भनेको कुरा चाहिँ पढेर मात्र थाहा पाएर, सामान्य त्यहाँ दिदीहरू हुनुहुन्थ्यो 2 जना, उहाँहरूले भन्नुभएको हिसाबमा। अनि अब हुन्छ नि त्यसलाई चेन्ज गर्नुपर्ने टाइम कति हो, त्यसले मलाई इन्फेक्सन गर्ने हो कि के हो, यिनीहरू नथाहा पाइकन जनरली यतिमा चेन्ज गर्नु पर्दो रहेछ भनेर भनेको हिसाबमा, अनि आफूलाई अब कम्फर्ट नभएको हिसाबमा मात्रै चेन्ज गर्ने। त्यहाँको अङ्कल त्यहाँ नहुँदाखेरि गएर अब हुन्छ नि बाबाले पछि त बेलुका आएर त मलाई साबुनहरू, सुत्नलाई क्लोथ सबै प्रोभाइड गर्नुभएको थियो, त्यही उहाँले पठाइदिनु भएकोले त्यो धुने सुकाउने। अनि त्यसपछि अब सुत्दाखेरि पनि अब लेडिजहरूमा आउने प्रब्लम, सुत्दाखेरि आउने प्रब्लम त्यतिकै, त्यो पनि उहाँहरूलाई नै सोधेर, जुन सामान्य कुरा हुन्। अनि अब एक प्रकारले कस्तो पनि भयो भन्दा इमोसनल पनि चेन्ज आउँदो रहेछ। हामीले त फिजिकल पढाइ हुन्छौँ हेल्थ एन्ड फिजिकलमा, इमोसनललाई त्यति सोचेको हुँदैन, हाम्रो सोच्ने उमेर पनि हुँदैन त्यतिखेर। अब के भयो भने म रोएँ। म थाहा पाएपछि मलाई यो पनि थाहा छ मामु सधैँ हुनुहुन्छ, सबै लेडिजहरू हुन्छन्, तर म मजाले रोएँ एकपल्ट। मलाई नराम्रो लाग्यो, खै के नराम्रो लाग्यो थाहा छैन, तर यो डिल गर्न अनि यो सबै गर्नलाई सायद अहिले कसैलाई हुन्छ भने म कम्तीमा उसको मन अलिकति केही पर्सेन्टसम्म बुझ्ने गरी बुझाउनसम्म सक्ने भएँ। तर आफूले फिल गर्दा चाहिँ इमोसनल्ली विक, फिजिकल्ली विक, अनि
चेन्जेसहरूलाई आफूले फेस गर्दाखेरि अब त्यसमा आउने प्रब्लमहरू यिनीहरू चाहिँ पहिल्यै सायद भन्नुको कोही हुनु पर्दो रहेछ जस्तो मलाई फिल भयो। यस्ता खाले जुन अहिले थाहा पाउँदा सबैलाई आउँदो रहेछ यो चेन्जेसहरू, त्यो चेन्ज पनि मैले फिल गरेँ। रेस्ट्रिक्सनको त कुरै छोडौँ, केही नछोइकन गएर हुन्छ नि एउटा रुममा बस्नु, अरूको घरको रुममा बस्नु, त्यो चाहिँ त्यतिखेर चाहिँ अब यस्तै गर्नुपर्छ भनेर ठुलो नलागे तापनि अहिले सम्झिँदाखेरि चाहिँ इट्स हरिबल, यो हरिबल कुरा हो, एकदम टेरिबल कुरा हो। यस्तो कसैले फेस गर्नु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। हजुरले त्यो रेस्ट्रिक्सन्सहरू बारे पनि भन्नुभयो, यो लाइक घाम हेर्नु हुँदैन थियो, मेल्सहरूको कन्ट्याक्टमा हुनु हुँदैन थियो, आफै अनमा आफ्नो सबै त्यो जिम्मेवारीहरू पुरा गर्नुपर्ने, हाइजिन मेन्टेन गर्नुपर्ने, सकेसम्म जति नलेज छ त्यति अनुसार गर्नुपर्ने कुरा गर्नुभयो। र यो त अब त्यो फर्स्ट इनिसियल फेजेसको कुरा भयो आफ्नो लाइफमा, फर्स्ट मेन्स हुँदाखेरिको। र अहिले चाहिँ के प्रब्लम फेस गर्नुहुन्छ अहिले हालसम्म आइपुग्दा पनि? फर्स्ट टाइम मात्र होइन, म चाहिँ अलिकति एक्स्ट्रा पनि मेन्सन गर्न चाहन्छु। फर्स्ट टाइम मात्र होइन, मलाई त्यतिखेर त 21 डेज नराखेर 7 डेज राखिनु, मामु 7 डेजमा 6th डेमा आइपुग्नु, 7 डेमा मलाई निकाल्नु, त्यो त मेरो लागि एकदम हुन्छ नि नयाँ लुगा दिएर निकाल्नु, त्यो सबै राम्रो भएको थियो त्यति बेलाको हिसाबमा हेर्दाखेरि भनिन्छ। अब कस्तो भन्दाखेरि म यस्तो मेरो एक्सपिरियन्स अनि मैले सुनेको सबैको अहिले थाहा पाउँदाखेरि फर्स्ट मेन्स्ट्रुएसन देखिएपछि रेगुलरली मन्थली मेन्स हुन्छन् भन्ने छैन, तर म चाहिँ भएँ होइन, मेरो रेगुलरली टाइममा एज इफ अरू बेलै जस्तो गरेर भयो। अब सेकेन्ड टाइम पनि के हुन्छ म कम्प्लिटली राम्रोसँग याद छ मलाई भने 21 डेजमा म आफ्नै घरभित्र तर एउटा रुमभित्र बाबा र भाइलाई राम्रोसँग फेस गर्नु नपरिकन तर स्कुल जान चाहिँ पाएर फर्किँदाखेरि बाबा र भाइ चाहिँ नदेख्न नपरोस् भनेर त्यही रुमभित्र बसेर किचन बाहिर बसेर 21 डेज सेकेन्ड टाइम मेन्स हुँदा खाएको। अब बाहिर बसेर खाएको, अब त्यसमा आउने इमोसनल चेन्जेस, मैले फिल गर्ने लो फिल गर्ने कुराहरू त त्यो मैले फिल गरेर आइ नै सकेँ। त्यतिखेर चाहिँ त्यस्तो थियो। त्यो भनेको त 62 साल भनेको नट अ जोक है, त्यतिखेर त्यस्तो हुनु पर्ने त होइन, त्यही पनि कम्प्लिटली एजुकेटेड फ्यामिली। अनि अब यो फलो गरियो, मलाई अहिले लाग्दा यो एकदम नराम्रो कुरा हो जस्तो लाग्छ। मैले यस्तो फेस नगर्नु पर्ने तर गरेँ जस्तो लाग्छ, गर्नु पर्यो जस्तो लाग्छ फर्स्ट कुरा चाहिँ। अनि त्यसपछि अब अहिलेसम्म आउँदाको कुरा गर्दा म जन्मिएको घरमा, म विवाह गरेर गएको घरमा मैले 3 डेज बार्नै पर्छ होइन। यो पनि एउटा रेस्ट्रिक्सन होइन। म चाहिँ के भन्छु भन्दा हामी छाउपडी गोठ पश्चिममा एकदम फेमस भयो भन्नाले एकदम प्रचलित भयो। अब त्यसले गर्दा धेरै लेडिजहरू ह्याम्पर भए, रेप केसदेखि लिएर सर्पले टोकेर मर्ने केसदेखि लिएर त्यो त हामीले एकदम धेरै सुनिएको केस भयो होइन। हामी त्यसको विरोध पनि गर्छौँ, मेरै फ्यामिलीमा विरोध गर्नुहुन्छ, तर स्टिल छाउपडीको एउटा रूप भन्छु म चाहिँ, त्यो म अहिलेसम्म पनि म बार्नुपर्ने स्थिति छ। एउटा म पछि परेको चाहिँ के हो भन्दाखेरि एउटा मेरो पनि त्यसमा हात छ। के भन्दा म त्यसलाई प्रोटेस्ट गर्न सकेको छैन। अब 28 इयर्स वेल एजुकेटेड भएर पनि म त्यसमा हुन्छ नि क्रान्ति गर्न सक्दिनँ। आफ्नो घरभित्रै आफ्नै आमासँग क्रान्ति गर्न सक्ने अवस्थामा म छैन। त्यो भनेको मेरो गलत, मेरो तर्फबाट मैले गर्न नसकेको मेरो हुन्छ नि मेरो नेगेटिभ पोइन्ट हो। तर म जहाँ बस्छु त्यहाँनिर पनि मैले चाहिँ अब फेरि अर्को कुरा के हो भन्दाखेरि बिङ अ ब्राह्मिन, बिङ हिन्दू, हाम्रो चाहिँ टेम्पललाई छुनु हुँदैन, भगवानलाई छुनु हुँदैन भन्ने थियो। ल ठिकै छ नि त, भगवानलाई छुनु हुँदैन ठिक छ, तर कम्तीमा किचन अनि सबै बेडरुम यिनीहरूमा त छुन पाउनु पर्ने हो। म चाहिँ अहिले त्यहाँसम्म पुगेको छु। मेरै मनबाट भगवानलाई छुनु हुँदैन भन्ने कुरा हट्नलाई, जुन म जहाँदेखि त्यो रुटलाई जरैदेखि उखल्नलाई मलाई एकदमै गाह्रो फिल हुन्छ, मलाई स्टिल गाह्रो फिल हुन्छ। म नै छुदिनँ भगवानलाई चाहिँ, किनभने त्यो मनमा इन्सेक्युरिटी मेरो अझै पनि छ।
तर मलाई के थाहा छ भने त्यो हुनु हुँदैन। सायद अबको मेरो नेक्स्ट जेनेरेसनलाई चाहिँ म त्यो गराउँदिनँ होला, तर आफूले प्र्याक्टिस गर्न चाहिँ मलाई गाह्रो हुन्छ। अनि अर्को कुरा के हो भन्दाखेरि मैले त एउटा एक स्टेप चेन्ज लिएर आएँ, तर यो चाहिँ अलि धेरै नै चेन्ज हुनुपर्छ जस्तो लाग्छ मलाई छुने यिनीहरूको कुरामा चाहिँ। किनभने हामी हिन्दू हौँ, हामीले कामाख्या देवी भनेर सुनेका छौँ, इन्डियामा हुनुहुन्छ। उहाँको भलभालै भनौँ न, अब मेन्स्ट्रुएसन हुनुहुन्छ अरे उहाँ पनि, अनि त्यही मेन्स्ट्रुअल ब्लडको रूपमा टिका लगाइने हो। त्यहाँ गएर मान्छेले ढोग्ने भनेको त्यही पार्ट अफ अर्ग्यान हो उहाँको। भनेपछि त गडेसहरू नै त्योबाट टाढा त हुनुहुन्न, सबैलाई हुने कुरा हो। हामीले यसलाई एकदम नर्मल्ली लिन सिक्नुपर्छ फर्स्ट। अनि सबैभन्दा सजिलो स्टेप चाहिँ हामीले यो एउटा बडीको, हाम्रो बडीको पसिना आउनलाई अन्यथा लिनुपर्ने कुरा छैन नि त। त्यस्तै गर्मी हुँदा पसिना आउँछ, मन्थली आफ्नो साइकल चेन्ज, मेन्स्ट्रुअल साइकलको बेला आउँदाखेरि मिन्स भइन्छ। त्योभन्दा त्यसमा धेरै सोच्नुपर्ने कुरा नहुनु पर्ने हो। हामीले पहिला सुरुमा हाम्रो एकदम स्टेप चाहिँ एकदम सजिलो सिम्पल स्टेप चलाउनु पर्ने भनेको चाहिँ मेन्स्ट्रुएसनलाई टेक इट इजी। कोबाट त, हामी कोबाट भन्दा आफूबाट अनि फर्स्ट लेडिजहरूबाट सिम्पल स्टेपबाट गर्न सकिन्छ। हामी अब सबै पढे लेखेका छौँ, अहिले मास्टर्स पिएचडी सामान्य कुराहरू भइसके, तर मास्टर्स गर्दै गरेको केटी एउटा कुनै पनि ठाउँमा प्याड लिन जानु पर्यो भने ऱ्याप गरेर दिइन्छ। उनले के ड्रग लिन गएकी हुन् र होइन नि, एब्युजिभ होइन त्यो, केही पनि होइन। अब त्यही भएर चाहिँ के हुन्छ भन्दाखेरि त्यसलाई सामान्य रूपमा लिनु पर्यो। मैले चाहिँ एउटा एकदम राम्रो पक्ष के हो भन्दाखेरि मैले चाहिँ बाबालाई सेयर गर्न, बाबाले सजिलो एउटा इन्भाइरोमेन्ट बनाइदिनु भएको थियो मलाई। के भयो भन्दा बाबा मलाई कस्तो पेट दुख्यो भन्दा बाबाले यो मन्थली साइकल हो कि अरू ग्यास्ट्रिकहरू भएर भएको भन्नेसम्म कुरा गर्नु इज मेरो लागि ठुलो कुरा। अहिले बाबा बुझ्नु पनि हुन्छ, अनि त्यो कुरा चाहिँ मलाई सजिलो भयो। अब मेरो विचारमा चाहिँ बिइङ अ ब्राह्मिन, बिइङ अ हिन्दू, अरू पनि कुनै पनि कल्चर, कुनै पनि कास्टको लागि चाहिँ के हो भन्दाखेरि वेदमा पनि वुमनहरू चाहिँ मिन्स हुँदाखेरि छुन योग्य हुँदैनन् अथवा अछुत टाइपको जुन हाम्रो बिहेभ गरिन्छ त्यो हुँदैनन् भनेर कहीँ पनि लेखिएको छैन। एक वेदमा लेखिएको छैन जुन हामीले फलो गर्ने हो। अनि त्यसपछि अर्को भनेको चाहिँ कामाख्या देवी पनि अनि लगायत सम्पूर्ण यो हामीले जो पूजा गर्छौँ त्यहाँनिर पनि यसलाई टेक इट इजी नै भनिएको छ। हामी यसलाई इजी नै रूपमा लियौँ होइन। प्याडहरू लिँदा ओर्दा हामी त्यसलाई इजी रूपमा लिनुपर्छ। यो कुरा हामीले स्प्रेड गर्नुपर्छ, आफूभन्दा सानोलाई सिकाउँ। अनि अर्को एउटा इम्पोर्टेन्ट कुरा के हो भने अहिले चाहिँ यो अब अलि रुरल एरियामा मात्र हुन्छ होला, तर मैले पनि 13 इयर्सदेखि 20 इयर्स जुन बेलासम्म म काठमाडौँ गइनँ त्यो बेलासम्म चाहिँ म होममेड क्लोथ युज गर्थेँ, नट प्याड, क्लोथ युज गर्थेँ, धुन्थेँ अनि त्यसलाई लुकाएर जस्तो टाइपले सुकाउनु पर्थ्यो अनि त्यसपछि तेल नै युज गर्नु पर्थ्यो। मैले मामुलाई कन्भिन्स गर्नलाई, मेरो मामु जो सी इज वेल एजुकेटेड होइन, उहाँलाई प्याड लाउनु पर्दो रहेछ, इट्स इजी भनेर सिकाउनको लागि भनेर भन्दा पनि पैसा किन तिर्नु पर्यो। अब फर्स्टको कुरा चाहिँ अनि होइन धेरै कस्टली होइन, 45 to 60 मा राम्रो खाले हुन्छ भनेपछि अनि उहाँले युज गर्नु भएपछि त्यो कम्फर्टेबल भएर अनि त्यसलाई कन्टिन्यू युज गर्न एटलिस्ट मलाई नै 7 इयर्स लाग्यो। 7 इयर्स पछि मैले बल्ल थाहा पाएँ। अब यो चाहिँ अहिले रुरल प्लेसमा पनि इजिली अभाइलेबल हुनुपर्छ। अनि अब अरू सबैजनाले फेस गर्ने भनेको स्कुलमा नयाँ जुन सुरुमा मिन्स हुन्छन् केटीहरू, उनीहरूलाई पनि इजी वातावरण दिनुपर्छ, स्कुलमा अभाइलेबल हुनुपर्छ।
अनि अब हुन्छ नि त्यसमा म चाहिँ के भन्छु भन्दा वुमेन टिचर अथवा म्यामहरूले मात्र होइन सरहरूले पनि यसलाई टेक इट इजी, अब यो ठुलो कुरा होइन भनेर राम्रोसँग सिकाउनुपर्छ। मेन्स्ट्रुअल हाइजिनको बारेमा हेल्थ एन्ड फिजिकल एजुकेसन मात्र होइन, कम्तीमा कुरा गर्नलाई सजिलो होस्, मलाई कस्तो मिन्स भएर पेट दुखिरहेको छ भन्नलाई सजिलो होस्, त्यसले धेरै राम्रो असर गर्छ, राम्रो हुँदै जान्छ सबैको। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि हाइजिन इज द मस्ट होइन। सबैलाई यसरी एजुकेसन दिनुपर्छ कि अब हुन्छ नि 6 आवर्स भन्दा बढी प्याडहरू राख्नु हुँदैन, अनि त्यसपछि लङ टाइप अफ प्याड युज गर्दा यस्तो हुन्छ, अनि सर्ट टाइप अफ प्याड युज गर्दा यस्तो हुन्छ, यसरी राम्रोसँग सुत्न सजिलो हुन्छ। त्यहाँ केही भइरहेको होइन, यो खालि एउटा नयाँ पार्ट अफ लाइफ मात्रै हो। यसलाई नै हुन्छ नि यहीबाट बेबी लगायत सबै हाम्रो हुन्छ नि जुन फङ्सनिङ हुन्छ युटेरसमा त्यो चाहिँ उनीहरूलाई राम्रोसँग बुझाइयोस्। हुन्छ नि 9, 10, 7देखि नै भनौँ न उमेरदेखि नै उनीहरूलाई बुझाइयोस्। उनीहरूलाई यो हुँदाखेरि सामान्य लागोस्। उनीहरूले घरमा जो छन् अथवा जो त्यहाँनिर उपलब्ध छन् उहाँहरूलाई राम्रोसँग भनेर राम्रोसँग व्यवस्थापन होस्। अनि यो कुरा मेरो हजुरआमा, मेरो आमा, मेरो दिदी बहिनी सबैजनालाई हुन्छ भन्ने कुरा चाहिँ उनीहरूले बुझुन्, यो सजिलो होस्। मेरो चाहिँ त्यही छ। अब रेस्ट्रिक्सनहरू त कम्प्लिटली फलो गर्नु हुँदैन। अब यसलाई चाहिँ एकैचोटि चेन्ज हुँदो रहेछ भन्ने मैले मैबाट सिकेको हो। बिस्तारै हामीले चेन्ज चाहिँ ल्याउनुपर्छ। सुरुको फेजदेखि लिएर अहिलेसम्म आउँदासम्मको जुन प्रब्लम्सलाई मध्यनजर गर्दै र त्यसबाट आफूले अन्डरस्ट्यान्ड गर्नुभएको, मनन गर्नुभएको कुराहरू एज अ होलमा सबैलाई सजेसन दिनुभएकोमा पनि त्यो राम्रो छ होइन। धेरै धन्यवाद। र हाउ डु यु थिङ्क यो हाइजिन चाहिँ प्रपर मेन्टेन गरिनुपर्छ त फर जो चाहिँ भर्खरै यो पिरियडमा इन्टर हुँदैछन् फर देम, अथवा जो चाहिँ यसलाई गलत प्र्याक्टिस गरिरहेका छन् जसले इन्फेक्सनहरू गर्न सक्छ। अघि कुरा पनि आएको थियो। हाउ डु यु थिङ्क यो हाइजिन चाहिँ मेन्टेन गरिनुपर्छ? हाइजिन मेन्टेनको लागि चाहिँ फर्स्ट अफ अल यो विद्यार्थीहरू हामी अब अहिले त सामान्य क्लासहरू सबैजनाले लिनुभएको हुन्छ, अनि अब यसलाई कम्युनिटी लेभलमा गर्न पनि धेरै सजिलो छ होइन। त्यही भएर हामीले खालि राम्रोसँग इफेक्टिभ तरिकाले उहाँहरूलाई भन्नु मात्र पर्यो। सानो नानीहरू अब अहिले त अलि चाँडै नै पनि हुन्छन्, उनीहरूलाई के भनिनु पर्यो भन्दा फर्स्ट टाइम मिन्स हुनु इज त्यो एकदम ठुलो कुरा होइन होइन। यो सामान्य कुरा हो, बडीको पार्ट अफ चेन्ज हो, यसलाई लाजको रूपमा लिनु हुँदैन। अनि अब हाइजिनको कुरा गर्दा यदि तिमीहरू मिन्स भयौ भने यो यस्तो हुन्छ प्याड, यसलाई यसरी यसमा स्टिक गरेर यसलाई आफ्नो अन्डरगार्मेन्टमा यसरी स्टिक गरेर लगाइयो भने यसले यस्तो प्रिभेन्ट गर्छ। अनि अर्को कुरा भनेको बाथिङ इज नेसेसरी। अनि अब सुरुमा के हुन्थ्यो भन्दाखेरि न रेगुलर टाइप अफ बाथिङ गर्दा मलाई अफेक्ट पो हुने हो कि जस्तो पनि मलाई लाग्थ्यो कि हुन्छ नि। त्यहाँ पानी पर्यो भने नै लौ म बिरामी पो हुन्छु कि हो। त्यही भएर अब रेगुलर आफ्नो डेली रुटिनमा पनि हुन्छ नि युरिनेसन पछिको क्लिनलीनेस नेसेसरी छ, प्याड लगाएपछिको त्यो चेन्जिङ गार्मेन्ट्स नेसेसरी छ, अनि डेली नुहाउनु नेसेसरी छ। त्यसलाई सफा राख्नुपर्छ हामीले, त्यो पार्टलाई एकदम सफा राख्नुपर्छ, अनइजी हुन दिनु हुँदैन। मोर देन 4 आवर्स टु 6 आवर्समा जतिसुकै भए, ब्लिडिङ भए पनि, कम भए पनि, बढी भए त चाँडो नै चेन्ज गर्नु परिहाल्यो, बढी भए पनि त्यसको त्यो रेगुलर बेसिसमा त्यसलाई चेन्ज गर्नुपर्छ प्याडलाई। अनि यति डेजसम्म ब्लिडिङ हुनु इज नर्मल। कुनै बेलामा 8th डेमा गएर पनि भइरहेको हुन्छ सुरुमा, त्यो इज नर्मल। अनि अर्को भनेको चाहिँ एउटा प्याड लिएर हिँड्दा केही फरक पर्दैन। अनि अब यस्तो वातावरण क्रिएट होस् कि त्यसमा मेल फ्रेन्डहरूले पनि प्याड देख्दाखेरि उनीहरू पनि नडराउन् र आफूलाई पनि लाज नहोस्
उनीहरूले पनि लाज हुने जस्तो वातावरण नहोस्, यो सबै कुरा सिम्पल हो भनेर म चाहिँ लेडिजलाई मात्र होइन, यो हुन्छ नि मेल चाइल्डलाई पनि जरुरी छ, किनभने फर्दर उसलाई यति नर्मल लागोस् कि उसले पनि कसैको हेल्प गर्न सकोस् होइन, चाहेको बेलामा सल्लाह दिन सकोस्। अनि घरमा मामु मिन्स हुनुभएको छ भन्नु इज पेट दुखेको हो भनेर भन्न नपरोस्। हि विल नो के यो यही हो, यो हुन्छ, इट्स नर्मल भनेर थाहा होस्। त्यति भयो भने सायद फ्यामिलीमा पनि अब काम गर्न लगायत धेरै कुराहरू गर्न अनि इमोसनल्ली ब्रेक नहुनलाई हेल्प हुन्छ होला। दादाहरूलाई थाहा भयो भने बहिनीहरूलाई पनि धेरै सजिलो हुन्छ। त्यही भएर यो हाइजिनको कुराहरू चाहिँ आफूले पर्सनल हाइजिन एकदम मेन्टेन गर्नुपर्छ। नुहाएर हुन्छ कि सफा पानी युज गर्नुपर्ने, सफा कपडा युज गर्नुपर्ने, कपडा नै हो भने होममेड हो भने, अनि त्यसलाई प्रपर घाममा सुकाउने, आइरन गर्ने। आइरन गर्नु इज द बेस्ट होइन। अनि त्यसलाई लुकाएर सुकाउनु परेन, चर्को घाममा मजाले सुकाउनु, त्यहाँबाट पनि इन्फेक्सन हुनबाट हट्छ। अनि प्रपर डिस्पोजल, अर्को भनेको चाहिँ प्रपर डिस्पोजल होस् होइन, प्याडहरू नै युज गरिन्छ भने। यस्ता साना तर एकदम जसले धेरै ठुलो महत्त्वपूर्ण भूमिका खेल्छ तीहरू चाहिँ थाहा पाउनु पर्छ जस्तो मलाई लाग्छ। हाइजिनको लागि पनि फोकस गरेर यति भनिदिनु भएकोमा हामी सबै आभारी छौँ। र लास्ट बट नट द लिस्ट, वाट इज यर पर्सनल ओपिनियन रिगार्डिङ all the restrictions that our culture is forcing us to follow? मेरो ओपिनियन चाहिँ के छ भन्दा, स्टिल म पनि फलो गर्नुपर्छ। कुनै पार्ट अफ फ्यामिली हुन्छ नि, कुनै प्लेसमा मैले पनि फलो गर्नुपर्छ रेगुलरली। आफू बस्दाखेरि कम फलो गर्नु परे पनि। तर मलाई के लाग्छ भन्दाखेरि हाम्रो भगवानहरू अनि यी चाडपर्वका रेस्ट्रिक्सनहरू छन्, जुन मिन्स भयो भने सपोज दसैँ जुन वर्षमा एकचोटि आउँछ, अनि त्यसलाई पनि टिका लाउन नहुने लगायतका यी मिन्स रोक्न खानुपर्ने दबाईहरूका जुन युजहरू छन्, यो सबै भनेको युजलेस हो भन्ने कुरा मेरो ओपिनियन हो। यी सामान्य घरयासी सामग्री छुनु नहुने भनेको त अ टाइप अफ छाउपडी इन आवर लाइफ होइन। हाम्रो यति वेल एजुकेटेड पिपुलको घरमा पनि यस्तो हुनु भनेको चाहिँ दे आर फलोइङ छाउपडी भन्छु म चाहिँ। अनि अर्को भनेको के हो भन्दाखेरि, भगवानले पनि सायद यो रेगुलर प्रक्रियालाई चाहिँ रेस्ट्रिक्ट गर्ने भनेर भन्नुभएको छैन, नत्र कहीँ न कहीँ पक्कै मेन्सन हुन्थ्यो हामीले फलो गर्ने बुक, रिलिजियस बुकहरूमा होइन। अनि अब यो कुरा चाहिँ एकैचोटि हट्ने, इरेडिकेट हुने कुराहरू होइनन्, तर हामीले स्टेप गरेर जेनेरेसन वाइज चाहिँ यसलाई एकपल्ट पुरै इरेडिकेट नै गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। अनि यसलाई नर्मल बनाइनु पर्छ जस्तो चाहिँ मलाई लाग्छ। हस्, आफ्नो बहुमूल्य टाइमलाई केही सोसल्ली अवेर बनाउनको लागि आफ्नो टाइम दिनुभएकोमा यहाँलाई धन्यवाद। र आई होप यहाँको सजेसन्स र आफ्नो एक्सपिरियन्स, त्यसपछि रेस्ट्रिक्सनको बारेमा आफ्नो ओपिनियनहरू सबैको लागि बेनिफिसियल नै हुन्छ आई होप। र थ्याङ्क यू फर यर टाइम। थ्याङ्क यू। साथी रितिकाले भने आफ्नो सानैदेखिको साथीसँग आफ्नो अनुभव बाँड्न भन्दा उहाँ यस्तो भन्नुहुन्छ। नमस्ते सबैजना, मेरो नाम चाहिँ अस्मिता छेत्री। मेरो घर चाहिँ चितवन। म अहिले हालसालै बोस्टन इन्टरनेसनल कलेजमा BBA BI थर्ड सेमिस्टरमा पढ्दैछु। तिमी फर्स्ट टाइम चाहिँ पिरियड कहिले भयो त नि? क्लास 8मा पढ्दाखेरि त्यही भदौ महिनातिर भएको। त्यसो भए फर्स्ट टाइम पिरियड हुँदा त अब जे भयो नौलो कुरा हो होइन। तिम्रो एक्सपिरियन्स कस्तो भयो? तिमी सेल्फ अवेर थियौ कि पिरियड भन्ने कुरा पनि हुन्थ्यो भन्ने थियो कि, अथवा तिमीलाई फर्स्ट टाइम एक्सपिरियन्स एकदम सकिङ भयो, डर लाग्यो, केही भयो जस्तो के भयो होला त त्यस्तो? अब पिरियड भनेको चाहिँ अब जे भए पनि सुनिरहेको यस्तो हुन्छ अरे होइन। अब केटी भएपछि यस्तो कुराहरू फेस गर्नुपर्छ भन्ने कुरा चाहिँ अब सुनिरहेको हो होइन। तर त्यो फर्स्ट टाइम आफूलाई पढ्दाखेरि चाहिँ कस्तो थियो भने, अब त्यतिखेर चाहिँ म साथी घरमा थिएँ होइन।
अनि त्यसपछि बाथरुम गएँ अनि त्यसपछि चेक गर्दाखेरि चाहिँ पिरियड भएको रहेछु मतलब ब्लड टाइपको आएछ अनि पछि साथीलाई भनेँ अनि पिरियड भयो भनेर भन्यो अनि त्यसपछि त्यो आफूलाई फर्स्ट टाइम एक्सपिरियन्स गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने अरूलाई चाहिँ कस्तो हुन्छ थाहा छैन होइन तर सुरुमा मलाई पढ्दाखेरि चाहिँ मलाई चाहिँ एकदमै रुन मन लाग्यो होइन के भयो जस्तो भयो होइन तर पछि चाहिँ नर्मल लाग्यो हुन्छ भन्ने थाहा पाएपछि अनि त्यसपछि पहिला सुरु तिमीले कोसँग गएर एप्रोच गर्यौ को फ्यामिली मेम्बरसँग एप्रोच गर्यौ सुरुमा त अब म साथी घरमा थिएँ त्यतिखेर चाहिँ होइन साथीहरूसँगलाई भनेँ अनि साथीहरूले यस्तो यस्तो गर्नुपर्छ भनेर अब सेनिटरी प्याड के अरे दियो सुरुमा मैले युज गरेँ अनि त्यसपछि घर गएपछि मम्मी हुनुहुन्थ्यो त्यतिखेर चाहिँ म काठमाडौँमा पढ्थेँ त्यतिखेर म फ्यामिली भनेको मेरो दाइ र मम्मी मात्र हुनुहुन्थ्यो उहाँ बस्दाखेरि चाहिँ अनि मम्मीलाई भनेँ अनि त्यसपछि भनेपछि चाहिँ हाम्रो कल्चरमा चाहिँ कस्तो छ भने आफ्नो फुपूको घरमा लगेर 1 हप्ता जति राख्ने कल्चर छ कि त्यतिखेर त्यस्तो भएको बेलामा चाहिँ अनि तर अब म त्यहाँनिर मेरो रिलेटिभहरू कोही पनि हुनुहुन्थेन नि त त्यही भएर अब हाम्रो जस टाढाकै नाता बहिनी एउटा दिदी हुनुहुन्थ्यो उहाँ चाहिँ क्रिस्चियन हो होइन अनि त्यसपछि एउटा चर्चमा लगेर मलाई 5 दिन जति चाहिँ राख्यो किनकि मेरो पढाइ पनि चलिराखेको थियो त्यही भएर ह्याम्पर हुन्छ भनेर आफ्नै फुपूको घर नभएको भएर 5 दिन जति चाहिँ मलाई राखेर अनि त्यसपछि लिएर आएको घर अनि अब जस्तै हाम्रो नेपाली कल्चरमा त प्रिभिलेन्ट छ कि अब पिरियड भइसकेपछि यो गर्नुहुन्न त्यो गर्नुहुन्न लट्स अफ ट्याबुजहरू छ नि त अब यो छुनुहुन्न त्यो छुनुहुन्न अब पिरियड भइसकेपछि चाहिँ तिमीलाई चाहिँ तिम्रो फ्यामिलीबाट कस्तो कस्तो रेस्ट्रिक्सन थियो त नि रेस्ट्रिक्सनहरू चाहिँ अब सुरुमा त अब किचनमा जानुहुन्न मेन चाहिँ मन्दिरमा जानुहुन्न मान्छेहरूलाई छुनुहुन्न सुत्दाखेरि छुट्टै सुत्नुपर्छ अनि त्यसपछि मान्छेहरूको भिडभाडमा के अरे हिँड्नुहुन्न अनि त्यसपछि ट्राभल गर्नुहुन्न केटा मान्छेहरूलाई त छुँदा पनि छुनुहुन्न त्यस्तो खालको अब भन्नुभयो सुरुमा अहिलेसम्म पनि त्यही चलिरहेको छ अनि अब फर्स्ट टाइम पिरियड भइसकेपछि त कतिको भन्छ नि काशी गयो मतलब लाइक अब फर्स्ट टाइम पिरियड भयो अनि त्यसपछि 6 मन्थ or 1 इयरसम्म कसैको पिरियड हुन र त्यस्तो केही भयो भने चाहिँ काशी गयो भन्न बुझिन्छ होइन तपाईँको चाहिँ त्यस्तो केही एक्सपिरियन्स थियो कि नै सुरुमा मलाई चाहिँ त्यो कुरा चाहिँ थाहा थिएन अनि त्यसपछि पिरियड फर्स्ट टाइम भएँ अनि त्यसपछि त्यसको 5-6 महिनासम्म पनि म पिरियड भएको थिइनँ अनि त्यसपछि मैले मम्मीलाई भनेँ अनि सुरुमा चाहिँ कस्तो भन्यो भने फर्स्ट टाइम हुँदाखेरि त्यति धेरै ब्लिडिङ भएको थिएन नि त त्यही भएर मम्मीलाई चाहिँ मैले होइन होला सायद त्यतिखेर म मिन्स भएको थिएन होला नत्र 6 महिनासम्म त म हुन्न यसरी नहुने चाहिँ हुन्न होला सायद भन्नुभयो अनि मम्मीले होइन यदि भएन भने यस्तो काशी जान्छ राम्रो हो यताउति भन्नुभयो अनि त्यसपछि त्यसकै ठ्याक्कै 1 महिनापछि म भएँ अनि त्यो सुरुमा चाहिँ त्यही भएको 6-7 महिनापछि भएको थिएँ अनि मम्मीलाई भन्दाखेरि चाहिँ काशी गएको हो राम्रो हो यस्तो भएको भनेर भन्नुभयो त्यही हो अनि हजुरले लाइक तिमीले चाहिँ पिरियड भइसकेपछि चाहिँ लाइफमा केही इम्पोर्टेन्ट इभेन्ट मिस गरेको छौ फेस्टिभल्सहरू त्यस्तो मिस गरेको यस्तो एक्सपिरियन्स छ एक्सपिरियन्स त एकदमै धेरै छ मेरो चाहिँ कस्तो छ भने मेरो केसमा चाहिँ जतिखेर फेस्टिभल पर्छ नि म त्यतिखेर नै मिस हुन्छु कि यस्तो पिरियड भइहाल्ने त्यो चाहिँ अब खै अब हाम्रो कल्चरमा चाहिँ केही भनाइ छ कि केही आफूले गरेको कुरा काम पुगेन भने अथवा त्यो पिरियड हुँदाखेरि खै के हो गऱ्यो भने यस्तो चाडबाड छेकिन्छ अरे भनेर भन्छ होइन तर त्यो के हो एक्ज्याक्टली चाहिँ मलाई थाहा भएन होइन तर म धेरै जस्तो चाहिँ फेस्टिभलमै हुन्छु होइन अनि मैले धेरै नै एक्सपिरियन्स गरेको कि यो चाहिँ अब तपाईँ अभियसली तिमीलाई त त्यसरी एक्सक्लुडेड हुँदा त सायद चित्त पनि धेरै दुख्यो होला सबैजना सेलिब्रेट गर्दै थिए तिमी मात्रै एक्सक्लुडेड होइन त्यतिखेर तिमीलाई त्यस्तो केही लागेन कि पिरियड त नेचुरल प्रोसेस हो मलाई एक्सेप्ट गर्दा हुन्थ्यो मलाई टिका लगाइदिँदा हुन्थ्यो त्यस्तो केही लाग्यो कि लागेन तिमीलाई एकदम धेरै लाग्थ्यो नि फ्यामिली सँगसँगै बसेर रमाइलो गर्ने दाजुभाइलाई अब तिहारको बेलामा आफ्नो दाजुभाइलाई टिका लगाउन नपाउँदाखेरि दसैँमा आफूभन्दा ठुलो मान्छेको हातबाट टिका लगाउन नपाउँदाखेरि अनि त्यसपछि एकदम धेरै नराम्रो लाग्थ्यो किन यस्तो गरे होला सायद यस्तो नगरिदिएको भए यो पिरियडलाई एकदमै सिम्पल रूपमा लिएर
नर्मलै त हो नि जस्तो गरेर लिदिएको भए सायद म पनि सबैजनासँग बसेर रमाइलो गर्न सक्थेँ होला भनेर कति धेरै कुराहरू खेल्थ्यो। अब जे भए पनि मैले एकजनाले गरेर त अब भनेर त अब कसैले पनि मान्ने होइन नि त त्यो कुरा त। अब पहिलेदेखिबाट पुर्खादेखि चलिरहेको अब सबैजनाले मान्ने कुरा। चित्त दुख्थ्यो एकदमै धेरै साइडमा बसेर सबैजना रमाइलो गर्दा छुट्टै थालमा खुवाउने छुट्टै ठाउँमा सुताउने गर्दाखेरि त एकदमै नराम्रो लाग्थ्यो। त्यही हो अब त्यो कुरामा त म नि एग्री गर्छु। अनि मेन तपाईँलाई अब तिमीलाई पिरियड नहुँदाखेरि यस्तो प्रब्लम्सहरू के फेस गरेको छौ, यस्तो पेट दुख्ने यताउति? प्रब्लमहरू यो कुरामा पनि एकदमै धेरै प्रब्लम छ मेरो। अब पहिला सुरु चाहिँ मेरो पिरियड टाइममा हुँदैन होइन। सबैभन्दा सुरुमा चाहिँ मिन्स भएको मतलब पिरियड भएको 1-2 वर्ष चाहिँ मैले मेरो पिरियड चाहिँ त्यही 6 महिनाको इन्टरभलमा भइरहन्थ्यो। 2-3 वर्ष नै त्यस्तो भयो मेरो होइन। अनि त्यसपछि एसएलसी दिएपछि बल्ल चाहिँ मेरो पिरियड भनेको 3 महिना 4 महिनामा हुन थाल्यो। त्यसपछि बिस्तारै 2 महिना 3 महिना भन्दा चाहिँ जो रेगुलर चाहिँ कहिले पनि हुँदैन। त्यो सबैभन्दा धेरै प्रब्लम। अनि त्यसपछि भइसकेपछि पनि पेट दुख्ने, अनि त्यसपछि खुट्टा दुख्ने, भमिट हुने, अनि त्यसपछि एकदमै विक हुने, बडी मेडिसिन खानै पर्ने। अब तिमीलाई पनि थाहा छ, तिमीले पनि देखेछौ होइन मलाई कस्तो हुन्छ भनेर। तिमीले पनि एक्सपिरियन्स गर्यौ, तिमीले आफै खुट्टा मिच्दिने तातो पनि तताएर ल्याइदिने तिमी नै हो। मलाई यो पिरियड हुँदाखेरि चाहिँ एकदमै धेरै प्रब्लम हुन्छ होइन। एकदम धेरै गाह्रो हुन्छ मलाई यो पिरियडको फर्स्ट र सेकेन्ड डे चाहिँ एकदमै गाह्रो हुन्छ। अनि त्यही हो, पिरियड टाइममा पनि हुँदैन, अनि त्यसपछि भएपछि चाहिँ एकदमै गाह्रो हुन्छ। अनि अब जस्तै यो पिरियड हुनुको बेला त हामीले अटमोस्ट क्लिनलिनेस गर्नुपर्छ नि त। त्यही भएर यो मेन्स्ट्रुअल हाइजिनको बारेमा चाहिँ तिमीलाई पहिल्यैदेखि थाहा थियो कि अथवा तिमीले पछि गएर तिमीलाई फ्यामिली मेम्बर्सले कसैले सिकाउनु भयो कि अथवा स्कुलबाट केही भयो कि अथवा जस्तै अब मास नलेज अब ट्रेनिङ मतलब इन्फर्मेसनहरू प्रोभाइड गर्छ नि त्यस्तोबाट सिक्यौ कि? अब यो हाइजिनको कुराहरू गर्दाखेरि त अब सुरुमा त हामीले आफै पढ्नुपर्छ होइन यो कुरा। अनि त्यसपछि अब मम्मीहरूले नै अथवा फ्यामिलीहरूले पनि भनिराख्नुहुन्थ्यो यस्तो यस्तोमा नुहाउनुपर्छ, लुगा धुनुपर्छ, छुट्टै सुत्नुपर्छ यताउति भनेर। त्यो धेरै कुराहरू नै सुन्थेँ, तर पछि जब आफूले एक्सपिरियन्स गऱ्यो नि पिरियड हुँदाखेरि तर आफूलाई फिल हुने क्या हामी एकदम क्लिन बस्नुपर्छ। अब जस्तो सुरु दिनमा नुहाउनुपर्छ, नुहायो भने जे छोए पनि पाप लाग्दैन भन्ने एउटा जुन चाहिँ भनाइ छ नि, त्यो चाहिँ केवल आफू सफा होस् भनेर खास रहेछ होइन। त्यो चाहिँ आफूले एक्सपिरियन्स गरेपछि बल्ल थाहा पायौँ कि नुहाउनुपर्छ। अनि नुहाएपछि एकदमै फ्रेस फिल हुने, अनि के अरे मतलब राम्रो लुगा लगाएपछि, क्लिन लुगा लगाएपछि, क्लिन हाइजिन भएपछि, अनि त्यसपछि हुन्छ नि अब एकदमै सफा भएर बस्यो भने आफूलाई नि एकदमै हल्का फिल हुने। त्यही भएर पनि पछि आफैले एक्सपिरियन्स गरेपछि पनि सफा बस्नु पर्दो रहेछ, नुहाउनु पर्दो रहेछ। किन नुहाउनु पर्छ भन्दाखेरि चाहिँ आफूलाई एकदमै सफा फिल हुने, आफूलाई एकदमै हल्का फिल हुँदो रहेछ। त्यही भएर त्यही हो, एक्सपिरियन्स गरेर पनि थाहा पाएँ, पढेर पनि थाहा पाएँ, भनेर पनि थाहा पायो यो कुरा त। अनि अब सिन्स अब यो पिरियडमा चाहिँ धेरै रेस्ट्रिक्सन होइन, धेरै ट्याबुज, यस्तो गर्नुहुन्न धेरै कुराहरू छ नि त होइन। अब तिम्रो ओपिनियनमा चाहिँ तिमीलाई के लाग्छ कि लाइक कस्तो एप्रोच हुनुपर्छ त नि हाम्रो फ्यामिली, हाम्रो सोसाइटीबाट? एउटा नर्मल प्रोसेस हो नि त। अब तिमीलाई के लाग्छ तिम्रो ओपिनियनमा चाहिँ कि कसरी चाहिँ पिरियडलाई उनीहरूले हेरोस् त नि? अब पिरियड भनेको हरेक महिलाले भोग्न पर्ने एउटा कुरा हो। कति मान्छेले यसलाई श्राप भन्छ, तर हामीले यसलाई एउटा वरदानको रूपमा लिनुपर्छ। किनकि के अरे पिरियडबाट नै मान्छेहरूले मतलब पिरियड भएपछि नै बच्चा जन्माउने त्यो एउटा भयो होइन। त्यही भएर त्यसलाई श्राप भन्दा पनि वरदानको रूपमा लिनुपर्छ होइन। अब के अरे सोसाइटीले चाहिँ यसलाई कसरी हेर्नुपर्छ भने यो भनेको हरेक महिना हुने कुरा हो लेडिजहरू होइन। हरेक महिना आफ्नो छोरीलाई नै भनौँ न, घरको 5 दिन बिहा नभएको केटीहरूलाई त 5 दिन होइन, 5 दिन घरबाट अथवा किचनबाट बाहिर राखेर त्यसरी गर्नुभन्दा पनि अब कुनै चाडबाड पर्दाखेरि आफ्नो छोरी अथवा कोही
पिरियड भएको बेलामा पऱ्यो भने त्यसरी आफूले चाहिँ कसरी हेर्नुपर्छ अथवा सोसाइटीले कसरी हेर्नुपर्छ भन्दाखेरि यो नर्मल प्रोसेस हो, सबैजनालाई हुने प्रोसेस हो। यसले केही पनि हुन्न, जस्ट उसको बडीबाट एउटा फोहोर रगत गएको मात्रै हो। उसको हेल्थ चाहिँ राम्रो भएको अथवा त्यही अनुसारले हेरेर अनि त्यसपछि त्यसलाई राम्रो रूपमा हेरेर अनि एक्सेप्ट गर्ने अथवा कुनै ठाउँमा भन्छ अब पिरियड भएको बेलामा 4-5 दिन केटीहरूको बडीमा अर्कै खै के हो शक्ति आउँछ अरे कि त्यो भन्ने छ होइन। अब त्यस्तै केही छ भने एउटा त ल ठिकै छ मन्दिरसम्म जान नहुने, त्यो एउटा चाहिँ म पनि मान्छु होइन। तर त्यो बाहेक किचनमा जाने, यस्तो टिकाहरू नलगाउने, अनि त्यसपछि फ्यामिलीबाट छुट्टै बस्ने, छुट्टै सुत्ने, छुट्टै थालमा खाना खाने, अनि त्यसपछि नयाँ लुगा लाउन नहुने, त्यस्तो कुरा चाहिँ सोसाइटीले त्यस्तो नगरे हुन्थ्यो कि। मतलब त्यो कुरालाई पोजिटिभली लिएर होइन, झन् नयाँ लुगा लाउन पर्छ, झन् क्लिन भएर बस्नुपर्छ फ्यामिलीसँग। त्यस्तो बेलामा झन् पिरियड भएको बेलामा केटीहरूको मुड एकदम स्विङ भइरहेको हुन्छ नि त, कहिले रिसाउने, कहिले हाँस्ने, कहिले के हुने, कहिले मुड चेन्ज भइरहेको हुन्छ नि। हो त्यतिखेर झन् आफ्नो फ्यामिलीले साथ दिएर सँगै राखेर अनि त्यसपछि चाडबाडको बेलामा सँगै राखेर सँगै बसेर सबैजना रमाइलो गर्नु, सायद त्यसरी नै एउटा फ्यामिलीले हेरेपछि सोसाइटीले हेर्छ, सोसाइटीले हेरेपछि सबैजनाको चेन्ज हुने त्यहीबाट नै हो कि। त्यही हो मेरो इग्नोरेन्स भन्दा नि एक्सेप्टेन्स त्यही हो। त्यो त अनि अरू अब धेरै धेरै धन्यवाद अस्मिता, यस्तो राम्रो इन्टरभ्यूको लागि। एकदमै खोलेर भन्यौ तिमीले पिरियडको लागि कि यस्तो गर्नुपर्छ। यस्तो कुरामा लजाउनु भन्दा पनि आफूले बोल्न सक्नुपर्छ कि यस्तो कुरामा लजाएर पछाडि पसेर म त पिरियड भएँ, अब म कसैको अगाडि पनि जानुहुन्न, कसैसँग बोल्न पनि हुन्न, मैले आफैबाट स्टार्ट हुनुपर्छ कि। सबैभन्दा कुरा भनेको चाहिँ आफूबाट स्टार्ट भएर आफूले अरूको माइन्ड चेन्ज गर्न सक्नुपर्छ कि त्यो कुरामा चाहिँ। अब कतिजनाको फ्यामिलीमा भनौँ न, अब म मेरै फ्यामिलीको कुरा गरौँ होइन, म लेडिज हो होइन, मेरो घरमा म एक्लै छु नि त, पकाएर आफै खानुपर्छ, त्यो कुरा चाहिँ एक्सेप्ट गर्नुपर्छ कि आफूले। अब एक्लै भएपछि के गर्ने, बारेर त साध्य लाग्दैन नि त। अनि त्यही त, अनि आफूले पकाउनुपर्छ, आफूले गर्नुपर्छ सबै कुरा। अनि आफूमा भएपछि अनि त्यसपछि बिस्तारै बिस्तारै 1-2जना गरेर अनि सबैजनाको चेन्ज हुने हो नि त। अनि त्यही भएर पहिला सुरुमा चाहिँ आफू डराउनु भएन, आफू लजाउनु भएन, आफूले एक्सेप्ट गर्नुपर्छ त्यो कुरालाई। एक्सेप्ट गरेर अगाडि बढ्यो भने बल्ल आफू भएपछि अरू हुने हो कि। त्यही हो, आफूमा हुनुपर्छ। एकदमै सही भन्यो अस्मिता होइन। र म धेरै धेरै धन्यवाद दिन चाहन्छु तिमीलाई, यसरी तिमीले आफ्नो ओपिनियन होइन, आफ्नो अब के छ यो पिरियडको लागि भ्यू यसरी राम्रोसँग भनिदिनको लागि होइन, धेरै धेरै थ्याङ्क यू। आफूले भोगेका कुनै समस्या छन् कि भनेर सोध्दा एकजना महिला मित्र भन्नुहुन्छ, मलाई मेरो पिरियड बेलामा चाहिँ धेरै प्रब्लमहरू आइरहेको छ, जस्तो कि क्राम्स, ब्याकएक, बिना रिजन स्ट्रेस, मुड चेन्ज भइराख्ने, निपलहरू पेन भइराख्ने, त्यस्तो चाहिँ हुन्छ। त्यसको लागि चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ म रेगुलर हट बाथ लिन्छु, जसले चाहिँ मलाई फ्रेस फिल गराउँछ। म फुल रेस्ट गर्छु अनि हिटिङ प्याडले चाहिँ आफ्नो बेली र लोवर ब्याकलाई 20-30 मिनट जति सेक्छु। त्यसले पनि भएन भने चाहिँ म मेफ्टल भन्ने मेडिसिन खान्छु। अनि स्ट्रेसको लागि चाहिँ म म्युजिक, मुभिजहरू हेर्ने गर्छु, फुल डाइट खान्छु, फ्रुट्स खान्छु, भेजिटेबल, प्लेन्टी अफ वार्म वाटर खाने गर्छु, अनि भिटामिन भएको डाइट्सहरू खाने गर्छु। पेनफुल निपलको लागि चाहिँ म सपोर्टिभ ब्राहरू लाउने गर्छु र एक्सर्साइजहरू गर्ने गर्छु। आफ्ना घर नजिकैको आमाहरूलाई सबै कुरा बुझाएर साथी विजयाले उहाँहरूको महिनावारीको अनुभव यसरी सोध्छिन्। नमस्ते आन्टी। नमस्ते। सन्चै हुनुहुन्छ? हजुर सन्चै। म चाहिँ विश्वेश्वर प्रसाद कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, हाम्रो भोपाकेम कलेज छ नि, म त्यही पढ्दैछु अहिले, बिएससी नर्सिङ पढ्दैछु होइन। म महिनावारीको सम्बन्धमा केही सोध्छु ल। तपाईँ पहिलो पटक महिनावारी कहिले हुनुभएको थियो, कति वर्षमा हुँदा? अलिअलि याद होला नि, कति वर्ष हुनुहुन्थ्यो, कति क्लासमा हुँदा? 7 क्लासमा थियो। ए 12-13 वर्ष जति हुन्छ। ए
अनि त्यति बेला चाहिँ तपाईँलाई थाहा थियो त महिनावारीको बारेमा केही कसैबाट सुन्नुभएको थियो हुनुभन्दा पहिला? सुन्न त सुनेको थिएँ। अनि थाहा थियो त्यो हुँदा चाहिँ कस्तो अब डर हुन्छ नि त कसैलाई ब्लड आयो भनेर रगत आयो भनेर अनि तपाईँलाई कस्तो त्यति बेला भएको थियो? अलिअलि डर लागेको थियो होइन। हजुर। अनि मम्मीहरूसित सोधेँ अनि मम्मीहरूले भन्नुभयो यस्तै हुन्छ, अब महिना पछि यस्तै हुन्छ एक महिनामा। अनि त्यहाँदेखि अलि डर हट्न थाल्यो। अनि त्यो हुनुभन्दा पहिला तपाईँलाई केही भएको थियो त्यस्तो? केटुमा चाहिँ एकदमै कम्मर दुख्यो अनि बुढीसुढी एकदमै दुख्यो अनि त्यो। ए अनि त्यति बेला चाहिँ के गर्नुभएको थियो? औषधिहरू खानुभएको थियो कि रेस्टहरू गर्नुभएको थियो? त्यो समस्या कस्तो कस्तो आएको थियो अनि कसरी निदान गर्नुभयो त? औषधि खान्थेँ, रेस्ट पनि गरिन्थेँ। ए अनि अहिले चाहिँ तपाईँलाई त्यो हुनुभन्दा पहिला चाहिँ के समस्या आउँछ? कसैलाई हुन्छ नि त अब जस्तै भमिटहरू हुन्छ कसैलाई त्यस्तो केही हुँदैन? खालि त्यही कम्मर दुख्ने अनि बुढी दुख्ने भयो। हुनुभन्दा पहिला? हुँदा चाहिँ अहिले पनि त्यस्तै हुन्छ, बुढी दुख्ने कम्मर दुख्ने। औषधिहरू खानुहुन्छ नि? औषधि चाहिँ खान्छु। औषधि नखाइ ठिक हुँदैन? अलि आराम हुन्छ रेस्टले अनि फेरि दुख्न थाल्छ। औषधि चाहिँ जहिले महिनै पछि खानुहुन्छ? खान्छु। ए यही क्वेसनहरू सोध्नुपर्ने थियो। अब धेरै धेरै धन्यवाद सोधे आन्सर दिनुभयो। म त लाग्छु ल अब। नमस्ते आन्टी। नमस्ते। सन्चै हुनुहुन्छ? सन्चै छु। ए म चाहिँ BPKIHSको घोपा क्याम्पबाट आएको छु होइन। अनि आज म हजुरलाई केही सोध्छु ल? सोध्नुहोस्। केही आपत्ति त हुँदैन नि? हुँदैन। ल त्यसो भए म जसरी सोध्छु त्यसरी नै आन्सर दिनु ल? हुन्छ। तपाईँ फर्स्ट टाइम महिनावारी हुँदा तपाईँ कहिले हुनुभएको थियो? कति क्लासमा हुँदा? कति क्लासमा हुँदा? 5 मा हुँदा। कति वर्षको हुनुहुन्थ्यो? 12 ए 12 वर्षको। अनि त्यति बेला तपाईँलाई केही थाहा थियो यसको बारेमा कि थाहा थिएन? थिएन। कस्तो तपाईँलाई लाग्यो त्यति बेला? कस्तो फिल भयो, आफ्नो महसुस भयो तपाईँलाई त्यति बेला फर्स्ट टाइम हुँदा? सुरुमा थाहा लागेन कि के हुन्छ, मलाई त आफै डर लाग्यो। अनि आमालाई सोधेँ अनि आमाले भन्नुभयो कि यस्तो यस्तो हो भनेर। हजुर। अनि अरू तपाईँलाई त्यति बेला केही समस्या आएको थियो? जस्तो अब केही समस्या पेटहरू दुख्ने? त्यति बेला त थिएन नि। ए त्यति बेला केही पनि भएको थिएन? ए अहिले चाहिँ महिनावारी हुँदा तपाईँलाई के समस्या हुन्छ? पेट दुख्छ। हजुर। ढाड दुख्छ। ए अनि कसरी के गर्नुहुन्छ त्यति बेला? पेट दुख्दा के गर्नुहुन्छ? ढाड दुख्दा कसरी यसलाई निदान गर्नुहुन्छ समस्याको? आफै 2 दिनसम्म दुख्छ अनि आफै निको हुन्छ। ए केही औषधिहरू खानुहुन्न? ल धन्यवाद। यति मात्रै सोध्नु पर्ने थियो ल आन्टी। साथी रश्मिता लिम्बूले भने एक गृहिणीको यस्तो अनुभव बटुलिन्। उहाँ भन्नुहुन्छ, तपाईँको चाहिँ नि होइन पहिला सुरुमा के हुन्छ पिरियड फर्स्ट टाइम हुँदाखेरि चाहिँ कस्तो डर लागेको थियो कि अब यस्तै हो भन्ने थाहा थियो कि तपाईँलाई? थाहा भएकै थियो कस्तो हुन्छ भने? अरूहरूले जस उयो कसरी गर्छ कसरी ट्याकल गर्छ भनेर थाहा पाइसक्नु भएको थियो? कोबाट थाहा पाउनु भएको थियो यस्तो हुन्छ भनेर चाहिँ? साथीहरूबाटै जस्ट कि घरमा कसैलाई गरेको त्यस्तोहरू गरेको देख्नु भएको थियो कि? थिएन। साथीहरूकै देखेर आफूभन्दा ठुलो उमेरको साथीहरूको देखेर? सँगैकोहरू? सबै थाहा भएको। अनि के अरे त्यतिखेरको जमानामा समस्या चाहिँ के भएको थियो त्यस्तो उयो हुन्छ नि पिरियडहरू हुँदाखेरि चाहिँ? के हुन्थ्यो र अहिलेको जस्तो प्याडहरू हुन्थेन, खाङ्न चाहिँ त्यो लाग्यो अनि अलिक त्यो दिउँसो बढी लगाएपछि गनाउने तिग्रा सिग्रा सबै पासिने त्यस्तै हुन्थ्यो पहिले त। प्याडहरू त्यस्तो केही पनि हुन्थेन त्यही कपडाहरू होइन? अनि त्यस्तो उयोहरूले कपडाहरूले गर्दाखेरि कसैलाई साथीहरूलाई त्यस्तो केही भएको थियो कि थिएन? इन्फेक्सनहरू हुने त्यस्तो केही? यो सुकायो, सुकाउनु पनि अहिलेको जस्तो हामीले कहाँ त्यसरी खुल्ला सुकाउँथ्यौँ त। अर्को कपडाले छोपेर सुकाउनु पर्थ्यो। बाबुआमा बाबुहरूले घरको छोरा मान्छेले देख्छ भनेर।
किचनमा काम गर्नु नहुने त्यस्तोहरू केही त्यस्तो चाहिँ झेल्नु भएको भएन? डेङ्गुमा त डेङ्गुलाई त्यस्तो बार्नु थिएन नि त। अहिले पनि डेङ्गुले बार्दैन, महिनाहरू बार्दैन नि। ओइ मन्दिर जाँदा यस्तो फलफुलहरू चाहिँ नछुनु भयो भनेर सुनेको क्या। मर्छ अरे फलफुल छुयो भने। मन्दिर पूजाआजाको त्यो उयोहरू चाहिँ छुनुहुन्थेन, त्यस्तोहरू चाहिँ गर्नु भएन। त्योहरू पनि थाहा थियो। अब जस उयो चाहिँ अब खाना पकाउनुमा त्यस्तोमा चाहिँ काममा चाहिँ त्यस्तो केही पनि थिएन। पेट दुख्यो, पछुराले पटुको कस्यो पुग्यो नि, कहाँ त्यसरी सुत्नु पाइन्थ्यो त। अनि के अरे त्यो पेटहरू दुख्दाखेरि चाहिँ त्यस्तो हस्पिटलहरू जाने त्यस्तो केही गर्नुभएको भएन? के गरिन्छ, यतिकै पछेराले बाँध्यो अनि बस्यो। किनभने कसैलाई त एकदम साह्रो पनि हुन्छ नि त त्यस्तोहरूलाई चाहिँ। हुन्थेन है पहिले त, दुखे पनि अब त्यो साह्रो पेट दुख्दा सुतिरहन्थ्यो होला। बरु त्यो यसरी मेरो पेट दुखेको भने थाहा हुन्थेन नि, पेट बाँध्यो पुग्यो नि। अनि के अरे त्यो उयो हुन्छ नि त्यो उयोहरूले भन्नु भएन अब हाम्रो लिम्बू कल्चरमा चाहिँ हुँदैन त्यो होइन, अब अरू छेत्री वन साथीहरूको त्यस्तो केही देख्नु भएको थियो? छेत्री वनको त त्यही हो, अब नछुने हो, केही छुनु हुँदैन भन्थ्यो नि। त्यति मात्रै थियो, त्यस्तो साह्रो चाहिँ थिएन। छुनु हुँदैन। हाम्रो त सुरुचोटि हुँदा त झन् मुखै के अरे दाजुभाइलाई त्यो मुख हेर्नु हुँदैन भन्थ्यो अरे। अनि हामी त अर्काको घरमा जानुपर्छ, अर्काको घरमा बस्नुपर्छ भन्थ्यो कि, त्यति चाहिँ सुनेको। ए तपाईँलाई पहिलोचोटि कहिले भएको थियो मिस? कति क्लासमा हुँदा? 7 क्लासमा, 14 वर्षमा। 14 वर्षमा स्कुलमा के गर्दै हुन्थ? क्लास हुँदै थियो, त्यो बसेको ब्रेन्चमा लागेछ, मिडीबाट छिरेर अनि पछाडि फर्केर हेर्दा अनि थाहा पाएँ। अनि बाथरुम गएँ, थाहा पाएर। तपाईँलाई थाहा थियो मेन्स भएको भनेर? हुन्छ भनेर सुनेको थियो, अनि अलिअलि थाहा थियो। अनि साथीहरूले भने यस्तो हुन्छ भनेर, अनि गएँ, अनि घर आएँ। अनि त्यतिखेर प्याड युज गर्ने चलन थिएन कपडा। अनि त्यतिखेर पेटहरू कतिको दुख्थ्यो, के हुन्थ्यो? केही भएन, ब्लिडिङ चाहिँ भयो धेरै हुन्थ्यो। टाइममा हुन्थ्यो कि हुन्थ्यो? पहिलोचोटि भएपछि त एकैचोटि 4-5 महिनापछि भयो। पहिलोचोटि भएपछि अर्काको घर बस्ने चलन छ नि, कहाँ बस्नु भएको थियो तपाईँ? के गर्नु? अर्काकै घर बसेको नि, मामा घर थियो। मामा घरमा मामा हुनुहुन्न थियो, हजुरआमासँग बसेँ 7 दिन। अहिले चाहिँ के हुन्छ तपाईँलाई मिस हुँदा? केही हुँदैन, कहिलेकाहीँ पेट अलिअलि दुख्छ, त्यस्तो खाउँ लाग्ने भन्दा पनि अलिक टाउको दुख्छ, टाउको भारी हुन्छ धेरै। भोजपुरकी सङ्गीता विश्वकर्माको भनी यस्तो सन्देश रहेको छ। म सङ्गीता विश्वकर्मा, घर भोजपुर नगरपालिका वार्ड नम्बर 6 देउराली पिपल डाँडा। रजस्वला भनेको मानव सृष्टिको पहिलो माध्यम हो। यो नियमित हुनु भनेको राम्रो कुरा हो। यो बिना संसारमा मानव सृष्टिको सम्भव छैन। रजस्वलालाई परम्परागत सोचाइले नराम्रो तरिकाले हेरिन्छ। देवता मन्दिर बोट बिरुवा छुनु हुँदैन, छुयो भने पाप लाग्छ भनिन्छ। अझै पनि पहिलो पटक रजस्वला हुँदा त हामी महिलाहरूलाई अर्काको घरमा पठाउने, छाउपडीमा राख्ने गरिन्छ। छाउपडीमा बस्दा सर्पले डस्ने धेरै कुराबाट असुरक्षित हुने हुन्छ। अब आउने दिनहरूमा यो प्रथालाई हामी महिलाहरूले नै परिवर्तन गर्नुपर्छ। रजस्वला हुँदा शरीर कमजोर हुन्छ। भिटामिन पौष्टिक आहार खाना दिने गर्नुपर्छ। सफा सुग्घर गरेर बस्न लगाउने, आरामसँग बस्ने। रजस्वला हुँदा प्रयोग गरेको प्याड धोएर सफा र घाममा सुकाउने गर्नुपर्छ। रजस्वला भएन भने किन भएन भनेर डाक्टरको सल्लाह सुझाव लिनुपर्छ। रजस्वला भएको बेला छोरीलाई अर्काको घरमा पठाउनु हुँदैन, हेरविचार गरेर आफ्नै घरमा राख्नुपर्छ। म पहिलो पटक रजस्वला हुँदा अर्काको घरमा पठाइयो। खाना अलग्गै राखेर खाना दिने, पर जाऊ तिमी अरूसँग बस्नु हुँदैन भन्ने। मलाई त
कस्तो नरमाइलो लाग्थ्यो, नरमाइलो लागेर आउँथ्यो। यो भनेको के होला जस्तो लाग्थ्यो। पछि बुझ्दै गएपछि म आफैमा सरल र सहज भयो। रजासोलाको टाइममा सफा सुग्घर बस्ने, पेन्टी प्याड नियमित सफा गरेर प्रयोग गर्ने गरेँ। मलाई त्यो भएको टाइममा तल्लो पेट दुख्ने हुन्छ। मनतातो पानीमा घिउ चिनी राखेर पिउँछु र आराम हुन्छ। अरू साथीहरूलाई पनि म यो कुरा बुझाउँछु। नेपाली आमा दिदी बहिनीहरूलाई यो बारेमा राम्रो जानकारी पाए भनेदेखि विभिन्न रोगबाट उहाँहरू बच्न सक्नुहुन्छ जस्तो मेरो आफ्नो विचारमा लाग्छ। पहिलो महिनावारी सबैको लागि एउटै हुँदैन। कसैलाई धेरै पीडा त कसैलाई धेरै नै कम पीडा हुँदो रहेछ। 18 वर्षीय यिनी बहिनीको भने कथा बेग्लै छ। आउनु सुनौँ है त। नमस्कार, म अहिले हाल 18 वर्षकी भएकी छु र कक्षा 6 मा अध्ययनरत छु। हुन त यो धेरैजनाले सामान्य हो भन्छन्, यस्तै त हो भन्छन्, तर मलाई चाहिँ हल्का गाह्रो चाहिँ परेकै हो। हुन चाहिँ सुरुको चोटि भन्नुपर्दा मलाई खासै थाहा चाहिँ थिएन अब यस्तो हुन्छ भनेर। स्कुलमा थिएँ अनि के भन्नु, अब स्कुलमै हुँदाखेरि अब बेन्चमा बसिरहेको थिएँ। एक्जामको टाइम थियो अनि फेरि सेतै लुगा लगाएको थिएँ त्यो दिन। अनि भएछ, मिन्स भन्छ नि भएछ। अनि त्यसपछि त के हुनु थियो र सबले मलाई झिस्कायो। अब समस्या भन्नुपर्दा चाहिँ हुन त घरमा त्यस्तो चाहिँ केही थिएन कि केही नछुने या किचन नजाने त्यस्तो त केही थिएन। तर सुरुमा मलाई थाहा नभएर अलिक गाह्रो चाहिँ भएको थियो, डर लागेर। अनि पछि अब हुन्छ नि त्यो एक्जाम पछि त छुट्टी नै भइसकेको थियो। 1 महिना घरमै बसेँ। अनि त्यसपछि फेरि स्कुल फर्कँदा चाहिँ सबैले झिस्काउने ओर्ने गर्थ्यो। यतिसम्म भयो कि अब मेरो बेन्चमा इङ्क हालिदिने रातो, अनि त्यसपछि के भन्छ जे पायो त्यही कपीमा कोरिदिने त्यस्तो गर्न थालेँ। अनि त्यसपछि मलाई कस्तो डर लागेर आउँथ्यो। फेरि सबैले जिस्काएर पढ्न पनि मन नलाग्ने हुन्थ्यो। अनि त्यसपछि म स्कुल नै जान डराउँथेँ। अनि त्यही कारणले चाहिँ मम बाबाले हस्पिटल लानुभयो डाक्टरलाई देखाउन। अनि डाक्टरले पनि अब खै के औषधि खानुपर्छ भन्नुभयो। अनि मलाई पढ्नै मन लाग्दैन थियो। खासै भन्नुपर्दा चाहिँ 2 वर्ष त्यो डरले गर्दा नै म घर नै बस्नुपर्ने भयो। अब त्यसपछि पनि स्कुल खासै मलाई जानै मन लाग्दैन, फेल भए गर्छु। मलाई हुन चाहिँ अब यो पिरियड्सले गर्दा चाहिँ खासै केही समस्या त भएन, हल्का हल्का पेट दुख्ने ओर्ने भयो। तर त्यसले गर्दा हुन्छ नि अब हजुरले भन्नुभएको जस्तै त्यो अब धेरै नै गाह्रो भयो कि क्लासमा सबैले जिस्काएर अनि पढ्नै मन लागेन। अहिले भर्खर चाहिँ अब स्कुल चेन्ज गरेदेखि चाहिँ हल्का हल्का पढ्न मन लाग्छ। त्यही पनि अब अलि ठुली भइसकेर होला सबैले गिज्याउन चाहिँ गिज्याएछन्। अब यसरी भन्नुपर्दा चाहिँ अब अनि मैले भोगेको समस्या भनेको त अब त्यही हो, सबैले जिस्काउने ओर्ने। अनि त्यसपछि पेट दुख्दा चाहिँ आमाले तातो पानी दिएर निको हुन्थ्यो। अब जिस्काउनेको के भन्ने, अब यो प्रब्लमलाई चाहिँ अब सल्भ गर्नु छ भने त सायद मेरो क्लासको साथीहरूलाई यो नर्मल हो थाहा भएको भए मलाई जिस्काउँदैन थियो होला नि त। अनि त्यसपछि के भन्छ अब यसरी नै म सायद अगाडि नै पढ्थेँ होला। अब अहिलेसम्म 6 मा अड्कै छु। त्यस्तै भयो भने त पढ्दिनँ पनि जस्तो लाग्छ कहिलेकाहीँ। त्यसैले मैले चाहिँ हेर्दाखेरि अब मैले भोगेको प्रब्लमलाई चाहिँ सल्भ गर्नु छ भने केटीहरूलाई त सिकाउनु पर्यो, केटाहरूलाई पनि सिकाउनु पर्यो जस्तो लाग्छ कि केटाहरूले गिज्याएर त हो नि मलाई गाह्रो भएको, अरूलाई चाहिँ यस्तो नहोस् भनेर। अनि यसलाई चाहिँ अब हुन्छ नि दुख्यो भने अरूलाई पनि त दुख्छ, त्यस्तो भनिराख्नु पनि राम्रो होइन जस्तो चाहिँ लाग्छ मलाई दिदी। त्यही हो अब आफ्नो स्कुलको शिक्षा र परिवारको निकै साथ सहयोग पाएकाले खुसी हुँदै व्यक्त गर्छिन् यी 2 किशोरी आफ्ना कथा।
नमस्कार, मेरो नाम चाहिँ रेन्सेमा राई हो र म बडा क्षेत्र चतरामा बस्छु र म धरान समीर सेकेन्डरी स्कुल कक्षा 11मा एचएम फ्याकल्टी रिलेटेड स्टडी गर्दैछु। अहिलेसम्म मैले त्यस्तै पिरियडको बारेमा भन्नुपर्दाखेरि म पिरियड कक्षा 9मा हुँदाखेरि भएको हो र मैले फर्स्टमा यो कुरा मेरो मम्मीलाई सेयर गरेको थिएँ। उहाँले त्यो कुरालाई नर्मली लिनुभयो र अनि मलाई उहाँले पिरियडको बारेमा त्यस्तो आत्तिनु पर्दैन, यो नेचुरल प्रोसेस हो भन्नुभयो। उहाँले सिकाउनु भयो यस्तो हुँदाखेरि कस्तो कस्तो कुराहरू अपनाउनुपर्छ र के गर्नुपर्छ भनेर मम्मीले पनि भन्नुभएको थियो र मैले स्कुलमा पनि त्यसबारे एजुकेसन पाएको हुन कारणले मलाई त्यति अप्ठ्यारो भएन। आएर अहिलेसम्म मलाई त्यस्तो गडबडी भएको छैन र अस्पतालसम्म पुग्नुपर्ने स्थिति सिर्जना भएको छैन। मेरो घरको इन्भाइरोमेन्ट हेर्नुपर्दा चाहिँ मेरो मम्मीले अहिलेसम्म पिरियड हुँदाखेरि किचनमा नजाने, पूजाआजा नगर्ने र त्यस्तो अरू ठुलो बडा छोरा मान्छेहरूको छेउमा नबस्ने त्यस्तो काम ड्याडीले त्यस्तो रोकटोक भएको छैन, गर्नुभएको छैन र त्यही कारणले होला त्यो कुरा ममा पनि लागु भएको छैन र म पनि त्यस्तै किचनमा जाने, पूजाआजा गर्ने काम गर्दछु। स्कुल कलेजको कुरा भन्नुपर्दा चाहिँ मलाई मेरो साथीहरूले कुराहरू सेयर गर्दाखेरि अब उसको जन्मदिनको दिन ऊ पिरियड भयो अरे, अब मनाउनु हुँदैन अरे, पूजाआजामा उसको घरमा बस्नुहुन्न अरे, टिका लाउनु पाइन, त्यस्तो कुराहरू सेयर गर्दाखेरि चाहिँ मलाई अलिकति अचम्म लागेर आउँथ्यो क्या। यो कुरा किन यस्तो हुन्छ, यो नेचुरल प्रोसेस हो, यसमा अब किन बाधा के अरू कुरामा ल्याउने त्यो कुरालाई टपिकमा जस्तो लाग्थ्यो। अब त्यो कुराले अलिकति मलाई अप्ठ्यारोमा पारिदिन्थ्यो क्या। यसो सोच्दाखेरि यो कुरा त नेचुरल हो र यसमा किन रेस्ट्रिक्सन लाउनु, यस्तो कुराहरूमा त्यस्तो फिल हुन्थ्यो। त्यस्तो कुरा सुनेर चाहिँ म आफूलाई एकदम लक्की ठान्छु र मेरो प्यारेन्ट्सहरूले मलाई त्यस्तो कुरामा रेस्ट्रिक्सन गर्नुहुन्न र मेरो कुरालाई बुझेर त्यो टाइममा उहाँहरूले एकदमै हेल्प गर्नुहुन्छ। यो कुरा साथीहरूबाट एकदमै सुनेर हुन्छ नि बुझेर मलाई यो कुरामा एकदमै समाजमा चेन्ज ल्याउनुपर्छ र हुनुपर्छ भन्ने मलाई लाग्दछ। त्यसमा सबैलाई एकदमै नलेज हुनुपर्छ, महिलामा मात्र नभएर पुरुषमा पनि यो बारेमा ज्ञान हुनुपर्छ जस्तो लाग्छ मलाई समाजमा। म 13 वर्षीय विद्यार्थी हुँ। म चाहिँ आज तपाईँहरूलाई मेरो महिनावारीको अनुभव सेयर गर्न गइरहेको छु। अब मलाई चाहिँ के जस्तो लाग्छ भन्दाखेरि महिनावारी भनेको चाहिँ एउटा नेचुरल अनगोइङ प्रोसेस हो जस्तो लाग्छ होइन। अब जस्तै अब हामी सानो हुन्छौँ, क्रमशः हामी बढ्दै जान्छौँ होइन, हाम्रो शरीरहरू बढ्दै जान्छौँ, हाम्रो शरीरमा विभिन्न चेन्जेसहरू हुन्छ होइन। अब त्यस्तै चेन्जेसहरूमध्ये चाहिँ अब हामी महिला जातिलाई हुने एउटा चेन्ज नेचुरल प्रोसेस हो जस्तो मात्रै लाग्छ मलाई चाहिँ होइन। अब यो भनेको चाहिँ किन मलाई यस्तो लाग्छ भन्दाखेरि चाहिँ अब मलाई चाहिँ यो मेन्स्ट्रुअल ब्लिडिङ होइन अथवा महिनावारी चाहिँ अब त्यस्तो महिनावारी हुँदाखेरि चाहिँ त्यस्तो दयानक घटनाहरू नभएको कारण पनि हुनसक्छ होइन। अब यो चाहिँ फेरि अब अरूहरूलाई फरक हुनसक्छ होइन। अब मैले पाएको जस्तै इन्भाइरोमेन्ट मेन्स्ट्रुएसन हुँदाखेरि अरूले नपाएको हुनसक्छन् होइन। अब मेरो साथीहरू कतिपयहरूले पनि कतिपयहरूको एक्सपिरियन्स एकदम नराम्रो छ होइन रिगार्डिङ मेन्स्ट्रुएसन होइन। अब तर मैले चाहिँ अब मेरो परिवारहरूको सबैको राम्रो सहयोग पाएको हुनाले चाहिँ मलाई चाहिँ त्यस्तो ठुलो इस्यु हो जस्तो लाग्दैन होइन। अब मेन्स्ट्रुएसन भनेको चाहिँ होइन एउटा नर्मल महिला जातिलाई हुने नर्मल अनगोइङ प्रोसेस बढ्दै जाँदाखेरि हुने प्रोसेस हो जस्तो लाग्छ मलाई चाहिँ होइन। अब एक्सपिरियन्सको कुरा सेयर गर्दाखेरि चाहिँ अब फर्स्ट टाइम एक्सपिरियन्सबाट सुरु गर्छु होइन। अब फर्स्ट टाइम मलाई मेन्स्ट्रुएसन हुँदाखेरि चाहिँ कस्तो भएको थियो भन्दाखेरि अब त्यो भनेको चाहिँ अब म चाहिँ स्कुलबाट फर्केर आएको थिएँ होइन। फर्केर आउँदाखेरि साँझतिरको कुरा हो होइन। तर मलाई चाहिँ के थियो भन्दाखेरि अब ठ्याक्कै मेन्स्ट्रुएसन भनेको यही हो भनेर थाहा नभए पनि अब दिदीहरूले अब मभन्दा आफूभन्दा ठुलो दिदी हुनुहुन्छ होइन, दिदीहरूलाई भएको चाहिँ मैले देखिरहेको थिएँ होइन। अनि त्यही भएर घरबाट स्कुलबाट आएँ अनि आएपछि अब कस्तो कटक्क पेट दुखे जस्तो लाग्यो। अनि पेट दुखे जस्तो लागेर बाथरुम छिर्दाखेरि चाहिँ अब उयो ब्लड देखेँ होइन। अब
अन्डरवेयरमा चाहिँ ब्लड देखेपछि चाहिँ मैले अब आफ्नो दिदीलाई भने होइन अब दिदीलाई भनेपछि चाहिँ दिदीले चाहिँ तँलाई मेन्स्ट्रुएसन स्टार्ट भएछ भनेर भन्नुभयो होइन अब त्यस्तो भन्दाखेरि चाहिँ अब फर्स्ट टाइम चाहिँ अब कस्तो अलिक कस्तो होइन के भएछ जस्तो लागेको थियो क्या अब हुन्छ नि केही पो भइहाल्यो कि मलाई त्यस्तो जस्तो भएको थियो अनि पछि दिदीले भन्नुभयो अब त्यस्तो केही पनि होइन यो मन्थली हुन्छ अब तँलाई होइन त्यस्तो केही पनि हुँदैन भनेर भन्नुभयो होइन अनि त्यस्तो भन्नुभएदेखि चाहिँ भन्नुभयो अनि त्यसपछि तर पनि मलाई कस्तो कस्तो लाग्थ्यो होइन कस्तो कस्तो लाग्ने तर बिस्तारै टाइम हुँदै गएपछि जाँदै गएपछि सबै कुरा बुझ्दै गएपछि चाहिँ ए ल ठिकै छ यो भनेको त नर्मल प्रोसेसै हो रहेछ होइन त्यस्तो केही डराउनु उयो गर्नुपर्ने अवस्था छैन रहेछ जस्तो लाग्यो होइन अनि त्यही भएर प्लस अब मैले फेरि पहिला दिदीलाई पनि हुँदाखेरि मैले देखेको थिएँ होइन तर दिदीलाई हुनुभन्दा अगाडि चाहिँ मलाई फेरि अचम्मै लागेको थियो होइन दिदीको फर्स्ट टाइम हुँदाखेरि चाहिँ हामी चाहिँ गाउँ गएको थियौँ होइन छुट्टीमा अनि जाँदाखेरि चाहिँ दिदी चाहिँ ठुलो मम्मीकोमा चाहिँ बस्न जानुभएको थियो जस्ट एक रात बस्न जानुभएको थियो अनि त्यतिखेर भोलि बिहान फर्केर आउँदाखेरि चाहिँ अब जस उहाँ ठुलो मम्मीहरूले कुरा गर्दै हुनुहुन्थ्यो त्यहाँनिर के अरे बेडसिट सबै रगते रगत भयो अनि त्यस पछाडि के भन्छ यसको दिदीले गरेछ भनेर भन्दै हुन्थ्यो अब मैले त्यतिखेर चाहिँ थाहा नै थिएन के भएको थियो भनेर होइन कस्तो के भएको भनेर अनि त्यसपछि मम्मीले भन्नुभयो अब यो भनेको त अब जस मम्मी पनि अलिकति उयो नै हुन्छ त्यही भएर मम्मीले चाहिँ यो भनेको चाहिँ अब लुकाउने चिज हो त्यही भएर लुकाउनु जान्नुपर्छ तिमीहरूले भनेर भन्नुभएको थियो होइन अनि त्यतिखेर पनि अलिकति त्यतिखेर पनि बुझेको थिइनँ तर जस पछि दिदीलाई गरेको देखेको यस्तो भएको देखे पछाडि चाहिँ मलाई चाहिँ ल ठिकै छ यो यस्तो हुँदो रहेछ भनेर चाहिँ मैले थाहा पाएको थिएँ अनि त्यही भएर दिदीले जब मलाई भन्नुभयो त्यतिखेर मलाई त्यस्तो हुन्छ नि अब त्यस्तो साह्रो नराम्रो चाहिँ लागेन जस तर ल मलाई पनि अब यो पिरियड सुरु भएछ है भने जस्तो चाहिँ लागेको थियो होइन किनभने अब दिदीले मलाई पुरै मजाले अब यो कसरी प्याड कसरी लगाउने अनि त्यस पछाडि कतिखेर यसलाई चेन्ज गर्ने भनेर सबै सिकाइदिनु भयो अनि त्यही भएर मलाई त्यस्तो उयो हुन्छ नि फर्स्ट एक्सपिरियन्स पनि त्यस्तो हुन्छ नि अब डरै लाग्दो थियो जस्तो लाग्दैन मलाई चाहिँ अहिले सम्झिँदा पनि ओहो के भएछ मलाई त्यस्तो मात्रै लागेको थियो होइन अब त्यस्तो अब पेट पनि त्यस्तो साह्रो दुख्ने होइन अनि अरूहरू पनि त्यस्तो अरू केही समस्या थिएन अनि त्यही भएर मलाई चाहिँ त्यस्तो साह्रो केही जस्तो लागेको थिएन फर्स्ट एक्सपिरियन्स पनि अनि पछि अब मलाई चाहिँ मेन समस्या भनेको चाहिँ के जस्तो लाग्न थाल्यो भन्दाखेरि पछि अब समय हुँदै गर्दाखेरि चाहिँ भनेको चाहिँ अब अहिले पनि अब समस्या हुने भनेको चाहिँ के छ भन्दाखेरि चाहिँ अब जस अब रातिहरू सुत्दाखेरि होइन अब कतै लागिहाल्छ कि अथवा कुनै बाटोमै हिँड्दैछ भने पनि अब हुन्छ नि त्यो पिरियड भएको दिनमा चाहिँ मेरो पछाडि कतै लागि पराएको छ कि अनि कोही मान्छेले घुरेर हेऱ्यो भने ला मेरो पछाडि लाग्यो कि भन्ने डर चाहिँ रहन्छ होइन जहिले नै हुन्छ त्यो चाहिँ होइन अनि त्यस पछाडि अब हुन्छ नि अब घरिघरि अब त्यो पिरियड भएको भने चाहिँ दुख्ने नदुख्ने भन्ने होइन मलाई चाहिँ त्यस्तो साह्रो पेट दुख्दा त दुख्दैन होइन क्राम्प्सहरू हुँदैन तर भए पनि अब घरिघरि हिँड्दा अचानक क्राम्प्सहरू हुन्छ अनि त्यस पछाडि मेरो उयो के भन्छ हिँडाइ नै रोकिन्छ होइन त्यतिखेर चाहिँ ला कसैले देखि पाल्यो कि यो गरेको त्यस्तो चाहिँ लाग्छ होइन तर त्यस्तो साह्रो समस्या भने चाहिँ अर्को भनेको चाहिँ मलाई चाहिँ अब हुन्छ नि अहिले पनि भन्दाखेरि पनि अब हाम्रो समाजमा चाहिँ पिरियड रिलेटेड होइन अब कति धेरै चेन्जेसहरू आयो होइन आए पनि स्टिल होइन अब अरूको कुरा थाहा छैन जस होइन अब मेरै अब सोसाइटीमा अथवा म बसेको सोसाइटीमा चाहिँ प्याड किन्न जानु भनेको चाहिँ अहिले पनि लाइक अब ठुलो डिल हो क्या त्यो चाहिँ भनेको चाहिँ अब प्याड किन्न गयो अब केटी मान्छे छैन भने कसरी माग्ने होइन माग्नु त माग्यो होइन अब माग्यो होइन अथवा हिम्मत लिएर माग्यो भने पनि अब अलिक अर्कै खालके लाज हुने के हुन्छ नि प्याड दिनुहोस् न भन्दाखेरि पनि अब केटी मान्छे जस्तो सजिलो मुखले माग्न सकिन्छ नि होइन त्यस्तो सजिलोले चाहिँ माग्न अहिले पनि नसकिने अवस्था छ जस्तो लाग्छ मलाई चाहिँ होइन अनि अब यसमा भनेको चाहिँ अब समाधान चाहिँ के हुनसक्छ जस्तो लाग्छ भन्दाखेरि चाहिँ मलाई चाहिँ अब चाहिँ लाइक हुन्छ नि अब पिरियड सम्बन्धी होइन महिनावारी सम्बन्धी ज्ञान चाहिँ होइन सानै उमेरदेखि नै सबैलाई नै दिनुपर्छ जस्तो लाग्छ क्या किनभने मैले पो मेरो दिदी हुनुहुन्थ्यो मेरो अब मम्मीहरू हुन्थ्यो मम्मीहरूले भन्नुभयो होइन अब कतिपयको घरमा त्यस्तो के भन्छ पिरियड फ्रेन्डली इन्भाइरोमेन्ट नहोला होइन मेन्स्ट्रुएसन फ्रेन्डली इन्भाइरोमेन्ट नहोला उनीहरूलाई थाहा नहुन सक्छ होइन त्यही भएर स्कुलबाटै बच्चाहरूलाई
अब उनीहरूलाई चाहिँ अब पिरियडहरूको यस्तो यस्तो हो भनेर चाहिँ बुझाउनु पर्छ जस्तो लाग्छ मलाई। अब प्लस कस्तो हुन्छ भन्दाखेरि अब स्कुलहरूमा पनि के इन्भाइरोमेन्ट छ भन्दाखेरि चाहिँ अब केटालाई छुट्टै केटीलाई छुट्टै पारेर त्यस्तो रिलेटेड त्यस्तो भन्नुपर्छ जस्तो लाग्दैन मलाई चाहिँ होइन। केटा र केटी दुइटा सबैलाई सँगै राखेर पिरियड भनेको यस्तो उस्तो हो भनेर केटाहरूले पनि बुझ्न जरुरी छ जस्तो लाग्छ होइन। किनभने जबसम्म केटाहरूले बुझ्दैनन् होइन अब केटीहरूलाई यस्तो यस्तो हुने हो होइन तबसम्म लाइक हाम्रो त्यो सोसाइटीको यो छ नि त्यो पिरियडलाई हेर्ने तरिका होइन मेन्सुरेसनलाई हेर्ने नजर हुन्छ नि त्यो चाहिँ बद्लिँदैन जस्तो लाग्छ होइन। त्यही भएर उनीहरूलाई पनि थाहा भयो भने चाहिँ यस्तो हुन्छ यस्तो हुने रहेछ केटीहरूलाई यस्तो यस्तो हुने रहेछ भन्ने थाहा भएपछि अब हामी जस्तो हामी हामीहरूलाई चाहिँ अब अलिक सजिलो हुन्थ्यो होला होइन आफ्नो पिरियडको बारेमा फ्रेङ्कली बोल्न सकिन्थ्यो होला होइन। अनि स्टिल होइन कति धेरै परिवर्तनहरू भएको छ होइन यो पिरियड रिलेटेड होइन। अब मैले नै सुनेको छु मेरो हजुरआमाहरूले चाहिँ अब हुन्छ नि अब कपडाहरू लाउनु पर्थ्यो अरे अनि त्यस्तै गरेर सबैसँग लुकाएर बस्नुपर्ने त्यस्तो गर्नु पर्थ्यो अरे होइन। तर हाम्रोसम्म त कमसेकम हामी प्याड चलाउन सकेको छौँ होइन। अलिकति भए पनि त्यस्तो खुलेर नभन्न नसके पनि अब केही हदसम्म भन्न सकेका छौँ होइन। त्यही भएर चेन्जेसहरू भएको छ होइन स्टिल तर पनि हामीले स्टिल चेन्जेसहरू गर्न बाँकी छ जस्तो लाग्छ होइन। त्यसको लागि चाहिँ अब चाहिँ हामी फिमेल्सहरूलाई मात्रै नभएर होइन केटीहरूलाई मात्रै नभएर केटाहरूलाई पनि पिरियड्सहरूको बारेमा के भन्छ नलेज अनि एजुकेसन प्रोभाइड गर्नु जरुरी छ जस्तो लाग्छ होइन। अनलेस एन्ड अन्टिल अब हामी सबैलाई त्यस्तो हुन्छ नि केटाहरूलाई पनि इन्क्लुड गर्दैनौँ होइन यो हाम्रो मात्रै प्रब्लम हो हामीले मात्रै लुकाएर राख्यौँ भने चाहिँ यो प्रब्लम चाहिँ सल्भ हुँदैन जस्तो लाग्छ होइन। अब उनीहरूलाई पनि थाहा भएपछि चाहिँ अब उनीहरूलाई पनि थाहा भयो भने चाहिँ चेन्जेसहरू आउँछ होला होइन मेन्सुरेसन रिलेटेड चेन्जेसहरू आउन सक्छ। आशा छ आजको कार्यक्रम यहाँहरूलाई राम्रो लाग्यो होला। यदि यस्तै रोचक विषयवस्तु अझै सुन्न चाहनुहुन्छ या हामीलाई प्रतिक्रिया दिन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला। हाम्रो फेसबुक पेज PSRN नेपाल स्टुडेन्ट च्याप्टर BPKIHS, हाम्रो युट्युब च्यानल PSRN BPKIHS र हाम्रो इमेल आइडी psrnbpkihs2007@gmail.com मार्फत। आजको लागि प्राविधिक मित्र कुमार ढुङ्गेललाई धन्यवाद दिँदै म साथी रितिका, रिवाज अधिकारी, सन्ध्या, सुगम, अमिषा, सुषमा र विजयालाई धन्यवाद दिन चाहन्छु। यसका साथै म खुसबु पनि यहाँहरूबाट बिदा माग्न चाहन्छु। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। धन्यवाद।